हेलो हेलो 6 बज्यो। हाम्रो फ्लटर वर्कसप आज 7औं दिन पुगिसकेको छ। 7औं दिनमा आज अरूको बेला जस्तै सबै कुरा एउटै छ। आज हाम्रो ट्रेनर सर नयाँ हुनुहुन्छ, दामोदर लोहनी। उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ अनि प्लस तपाईँहरूलाई आज र भोलि सायद उहाँले लिनुहुन्छ। बाँकी परिचय उहाँले नै दिँदै उहाँले नै स्टार्ट गर्नुहुन्छ। यो वर्कसपलाई फ्लटर नेपालले सहयोग गरिराख्नु भएको छ भने वीरेन्द्र मेमोरियल कलेजले हामीलाई यो मिटको प्लेटफर्म दिएर सहयोग गरिराख्नु भएको छ र हामी तपाईँहरूको पार्टिसिपेन्टको सहयोगले अहिलेसम्म यति 7 दिनसम्म आउन सफल भएका छौँ। यदि भन्दै दामोदर दाई आजको सेसन म उहाँलाई हस्तान्तरण गरेँ। दामोदर दाई। हजुर, धन्यवाद। मेरो आवाज सुनिराख्नु भएको छ है? सुनेको छैन भने मलाई भनिदिनु होला। सुनिरहेछ। ओके, सो म चाहिँ दामोदर लोहनी। सबैजनालाई नमस्कार। मेरो चाहिँ लगभग डेभलपमेन्ट करियर एज अ प्रोफेसनल डेभलपर प्रोग्रामर सुरु भएको चाहिँ लगभग 9-10 वर्ष भयो। अनि अहिले करेन्टली चाहिँ म लगभग 2 वर्षदेखि फ्लटरमा काम गरिरहेको छु। यो बाहेक म चाहिँ ब्याकएन्डमा अब PHP, नोड.js, फ्रन्ट एन्डमा रियाक्ट.js-हरूसँग पनि काम गर्छु होइन। सो त्यो चाहिँ भयो मेरो परिचय। अनि मैले आजसम्म मैले लेसन प्लान हेर्दाखेरि चाहिँ तपाईँहरूले बेसिक डार्टदेखि बेसिक फ्लटर अनि स्ट्याटिक युआईहरूको सेटअप, फायरबेसको इन्ट्रोडक्सन सेटअप, ब्लग लिस्टिङहरू अनि स्टेटफुल विजर्डको कुराहरू यति पढिसक्नु भएको छ मेरो अन्डरस्ट्यान्डिङमा। सो यहाँ 6 र 7 यो लेसन प्लान अनुसार चाहिँ आज रिभर पढ अनि भोलि चाहिँ फायरबेसको अथेन्टिकेसन हुने रहेछ होइन। यसलाई चाहिँ मैले अलिकति चेन्ज गराएको छु। सो यो चाहिँ तलमाथि गराएको छु। यदि कसैलाई समस्या हुन्छ भने भन्नु होला। अनि मेन तलमाथि चाहिँ किन गरायो भने पहिला त स्टेट म्यानेजमेन्ट किन चाहिन्छ भन्ने बुझ्नलाई पनि हामीलाई चाहिँ हाम्रो एप चाहिँ एउटा लेभलमा पुगेपछि ओके ल यहाँनिर यस्तो कारणले गर्दाखेरि चाहिँ स्टेट म्यानेजमेन्ट चाहिन्छ है भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो अथेन्टिकेसन पहिला गऱ्यो भने चाहिँ हामीलाई अलिकति आइडिया हुन्छ। सो वेयर वी क्यान युज स्टेट म्यानेजमेन्ट के को लागि युज गर्न सक्छौँ भन्ने आइडिया हुन्छ। सो आज चाहिँ म सो फायरबेसलाई कन्टिन्यू गर्छु। फायरबेस अथेन्टिकेसन सेटअप गर्छौँ हामी होइन। अनि त्यसपछि भोलिको सेसनमा चाहिँ हामी स्टेट म्यानेजमेन्टको इन्ट्रो अनि सिम्पल स्टेट म्यानेजमेन्ट रिभर पड युज गरेर चाहिँ कसरी स्टेट म्यानेज गर्न सकिन्छ फ्लटर एपमा भन्ने कुरा हेर्छौँ। सो म स्क्रिन सेयर स्टार्ट गर्छु। ओके, सरी मेरो स्क्रिन देखिरहनु भएको छ है? कसैले देख्नु भएन, समस्या भयो भने बिचमा मलाई सम्झाउनु होला। अनि मेरो आवाज केही गरी काट्यो भने पनि बिचमा सो मलाई यहाँ ह्यान्ड रेज गर्ने अप्सन हुन्छ, के हुन्छ यहाँ मेसजीले पनि मलाई सहयोग गर्नुहुन्छ। सो केही समस्या कसैलाई भयो भने चाहिँ राख्नु होला है। आजको सेसन चाहिँ म स्टार्ट गर्छु। अनि स्टार्ट गर्नको लागि चाहिँ सो फर्स्टमा चाहिँ अलिकति हामीले चाहिँ फायरबेस कन्सोलमा जानुपर्ने हुन्छ। सो लास्ट टाइम तपाईँहरूले फायरबेस सेटअप गर्दाखेरि चाहिँ एउटा फायरबेस प्रोजेक्ट क्रिएट गर्नुभएको होला होइन। अनि त्यो फायरबेस प्रोजेक्टमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ। विदाउट द्याट आजको चाहिँ यो कन्टिन्यू हुँदैन है फेरि। सो त्यो फायरबेस प्रोजेक्टमा गएर चाहिँ हामीले सर्टेन सेटअप्सहरू मिलाउनु पर्ने हुन्छ। हाम्रो अथेन्टिकेसनको लागि हामीले अथेन्टिकेसनहरू अन गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ मेरो स्क्रिनमा त्यही तपाईँहरूलाई सेटअप गर्दा युज गरेको फायरबेस प्रोजेक्ट लोड गराएको छु है। फ्लटर वर्कसप भनेर हाम्रो साथीहरूले सेटअप गर्नुभएको रहेछ। सो यसमा चाहिँ अथेन्टिकेसन युज गर्नको लागि चाहिँ हामी पहिला यो डेभलप यहाँ लेफ्ट साइड बारमा यो डेभलपमा अथेन्टिकेसन भन्ने मेन्युमा जानुपर्ने हुन्छ है। अनि यहाँ गइसकेपछि चाहिँ
सो हामीसँग यहाँ साइन इन मेथड्स भन्ने हुन्छ। म अलिकति जुम इन गर्छु यसलाई, सो अलिक क्लियर हुन्छ। अनि यहाँ 2-3टा अप्सन छ, युजर, साइन इन मेथड, टेम्प्लेट्स, युसेज होइन। यसमा चाहिँ हामीलाई यो 2टा कलम चाहिँ मोस्टली इम्पोर्टेन्ट हुन्छ। यो टेम्प्लेट्सहरू चाहिँ त्यो पासवर्ड रिसेटहरूको इमेल पठाउन त्यस्तो कामहरूको लागि युज हुन्छ। सो सरी, यहाँबाट स्टार्ट गरौँ। साइन इन मेथड पहिला चाहिँ अथेन्टिकेसन युज गर्नलाई चाहिँ अथेन्टिकेसन मेथडहरू चाहिँ यहाँबाट इनेबल गर्नुपर्ने हुन्छ कि यो सबै डिसेबल्ड हुन्छ। सो यो मध्ये कुनै अब आफ्नो एपमा हामीलाई कुन कुन खालको अथेन्टिकेसन राख्नु छ त्यो खालको चाहिँ हामीले इनेबल गर्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँ युआई हेऱ्यो भने युआईमा चाहिँ अब यो लगइन भनेको इमेल पासवर्ड बेस्ड लगइन होला। अनि त्यसपछि सोसियल लगइनमा फेसबुक र गुगल छ। फेसबुकको चाहिँ अलिकति कम्प्लिकेटेड छ। फेसबुक पेज क्रिएट गरेर फेसबुक एपहरू क्रिएट गरेर अलिकति सेटअपहरू अलि लामो छ। त्यो चाहिँ हामी सायद यसमा कभर गर्न भ्याउँदैन। सो आई ट्राई टु कभर इमेल पासवर्डबाट र गुगल जिमेलबाट चाहिँ कसरी अथेन्टिकेसन गर्ने भनेर चाहिँ म यो सेसनमा ट्राई टु कभर इट होइन। यो चाहिँ कम्प्लिटली कभर गर्न खोज्छु। सो हामी चाहिँ एउटा इमेल पासवर्ड बेस्ड लगइन, अर्को चाहिँ यो गुगल अथेन्टिकेसन, यो दुईटालाई चाहिँ हामीले इनेबल गर्नुपर्ने छ हाम्रो एपको लागि। सो पहिला यो इमेल पासवर्ड बेस्ड लगइनलाई यहाँ एडिट आइकनमा थिच्ने अनि यसलाई चाहिँ इनेबल गर्ने। अनि अर्को अप्सन छ यो इमेल लिङ्क पासवर्डलेस साइन इन, यो विदाउट पासवर्ड साइन इन, यो चाहिँ हामी गर्दैनौँ, तर यो पनि अप्सन चाहिँ छ है। पासवर्ड नराखिकन युजरले चाहिँ इमेलमा एउटा लिङ्क रिसिभ गर्छ अनि त्यो लिङ्कमा क्लिक गरेपछि चाहिँ अटोमेटिक साइन इन हुन्छ, त्यस्तो अप्सन पनि छ। सो यसलाई इनेबल गरेर हामीले सेभ गऱ्यौँ। सो अब इमेल पासवर्ड बेस्ड लगइन इनेबल देखायो। सँगसँगै अहिले यसलाई पनि इनेबल गरेर राखौँ। सो यो गुगल लगइनलाई पनि इनेबल गरेर राखौँ। अनि यसलाई इनेबल गर्दाखेरि चाहिँ यहाँ एउटा प्रोजेक्टको नाम राख्न दिन्छ। यसमा चाहिँ हाम्रो आफ्नो प्रोजेक्टको यो एपको नाम राख्ने हो। सो फ्लटर वर्कसप भनेर राखौँ। अनि त्यसपछि यो प्रोजेक्ट सपोर्ट इमेल छ, अहिले चाहिँ अब मैले मेरै राख्ने यसमा चाहिँ। सो यो गुगल लगइनमा चाहिँ यो सपोर्ट इमेल देखाउँछ केही प्रब्लम भयो भने। सो यसलाई सेभ गर्ने। यति भइसकेपछि चाहिँ हाम्रो इमेल पासवर्ड बेस्ड लगइन पनि इनेबल भयो अनि गुगल बेस्ड अथेन्टिकेसन पनि इनेबल भयो होइन। अनि त्यसपछि युजर्समा गएर म साइनअपको मेथड पनि सिकाइदिन्छु, तर हामी साइनअपको फर्महरू सबै बनाउँदा धेरै टाइम लाग्छ। सिमिलर प्रोसेस छ, हामीले लगइन जाने भने साइनअप पनि सेम प्रोसेस हो। सो हामी चाहिँ यहाँ के गर्छौँ भने एउटा डमी युजर क्रिएट गर्ने। यसमा गएर यो एड युजरमा गएर चाहिँ तपाईँले एउटा डमी इमेल, आफ्नै इमेल राख्नु भए पनि हुन्छ, एउटा कुनै डमी इमेल राख्नु भए पनि हुन्छ। सो test1@testme भनेर बनाएँ। अनि पासवर्ड एउटा केही सिम्पल मैले टेस्ट भनेर राखेँ होइन। यो जस्ट फर टेस्टिङ, हाम्रो चाहिँ अथेन्टिकेसन सक्सेसफुल हुन्छ हुँदैन, अथेन्टिकेसन सक्सेसफुली इन्टिग्रेट हुन्छ हुँदैन भनेर एउटा टेस्ट अकाउन्ट हामीले यहाँ एड गऱ्यौँ। ठिक छ। यति भइसकेपछि अब वी आर रेडी टु मुभ अन टु फ्लटर है। यतिमा कसैलाई कन्फ्युजन छ, काहीँ अड्किनु भएको छ भने भन्नु होला है। सो केही पनि छैन। फायरबेस कन्सोलमा जाने, आफ्नो प्रोजेक्ट सेलेक्ट गर्ने कुन चाहिँ प्रोजेक्ट हो, अनि त्यसपछि अथेन्टिकेसनमा जाने, अनि साइन इन मेथडमा गएर आफूलाई कुन कुन साइन इन मेथड इनेबल गर्नु छ त्यो इनेबल गर्ने। हामीले यहाँ चाहिँ गुगल र इमेल गराएको थियौँ, गुगल फेरि डिजेबल देखाइरहेछ। एकचोटि फेरि रिफ्रेस गरेर हेरौँ, भएको छैन। सो इनेबल नै छ। हामीले यो दुईटा इनेबल गऱ्यौँ। अनि त्यसपछि यता युजर्समा आएर चाहिँ एड युजर गरेर एउटा इमेल पासवर्ड बेस्ड एउटा युजरको डमी अकाउन्ट क्रिएट गऱ्यौँ, सो द्याट हामीले चाहिँ यतापट्टि फ्लटरमा टेस्ट गर्न मिलोस् है। यति भइसकेपछि चाहिँ हामी रेडी टु मुभ अन टु फ्लटर। सो अब फर्स्टमा चाहिँ फायरबेस अथेन्टिकेसन युज गर्नलाई चाहिँ pubspec.aml मा चाहिँ हामीले फायरबेस अथेन्टिकेसनको डिपेन्डेन्सी हाल्नुपर्ने हुन्छ है। अनि मैले चाहिँ यहाँनिर एउटा प्याकेज युज गर्छु, pubspec assist भन्ने प्याकेज छ। त्यसले चाहिँ मलाई के गर्न दिन्छ भने मैले यसरी VS कोडको एक्सन प्यानल खोलेँ भने चाहिँ यहाँनिर नै मलाई एक्सनमा चाहिँ एड अपडेट डिपेन्डेन्सी भन्ने एउटा एक्सन दिन्छ क्या। यो युज गरेर चाहिँ मैले यहाँ फायरबेस अथ टाइप गरेँ भने यसले यहाँ लिस्ट देखाइदिन्छ। अनि मैले यो फायरबेस अथ थिचेँ भने यसलाई चाहिँ यहाँ एड गरिदिन्छ। अब यही कुरा तपाईँले म्यानुअली पनि गर्न सक्नुहुन्छ। सो फायरबेस अथ 0.18.0+1 यो भर्सनको फायरबेस अथ चाहिँ हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि पपगेट अटोमेटिकली रन हुन पनि सक्छ, भएन भने पनि तपाईँले आइदर यहाँबाट गेट प्याकेज
अर टर्मिनलबाट फ्लटर पप गेट भनेर पनि रन गर्न सक्नुहुन्छ है यसको लागि चाहिँ। अनि मेरो सिस्टममा चाहिँ करेन्टली अहिले के प्रब्लम आइरहेछ भने कुनै पनि नयाँ प्याकेज एड गर्ने बित्तिकै मैले चाहिँ पप गेट दुईचोटि गरिनँ भने मेरोमा चाहिँ त्यो प्याकेज गेट भएको हुँदैन। अरू कसैको नि यस्तो आछ कि छैन मलाई थाहा छैन होइन। सो त्यस्तो छ भने यु क्यान ट्राई, एक दुईचोटि गेट गरेपछि चाहिँ यो अभाइलेबल हुन्छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो यो फायरबेस अर्थले चाहिँ नेटिभ डिपेन्डेन्सीहरू युज गर्छ। त्यो भएर चाहिँ यदि रन गरिसकेपछि यो डिपेन्डेन्सी एड गराएछ भने चाहिँ हामीले फेरि स्टप गरेर अनि फेरि रन गर्नुपर्ने हुन्छ। नत्र चाहिँ हामीले पछि फायरबेस अथेन्टिकेसन युज गर्दाखेरि चाहिँ प्लेटफर्म एक्सेप्सनहरू देखाउँछ, मेथड नट इम्प्लिमेन्टेड भनेर, किनभने यसले चाहिँ नेटिभ डिपेन्डेन्सीहरू लोड गर्छ। सो फ्लटरमा चाहिँ कुनै पनि प्लगइन अथवा प्याकेज एड गरिसकेपछि चाहिँ त्यो प्लगइन प्याकेजले नेटिभ डिपेन्डेन्सी युज गर्छ भने चाहिँ तपाईँहरूले त्यो नेटिभ डिपेन्डेन्सी लोड हुनको लागि चाहिँ यदि रन भइरहेको छ भने स्टप गरेर फेरि बिल्ड गर्नुपर्ने हुन्छ क्या। फेरि बिल्ड नगरेसम्म चाहिँ त्यसको नेटिभ डिपेन्डेन्सीहरू चाहिँ बिल्ड भएको हुँदैन अनि तपाईँले चाहिँ त्यसको एक्सनहरू पर्फर्म गर्न सक्नुहुन्न र त्यस्तो केसमा चाहिँ प्लेटफर्म एक्सेप्सन भनेर एक्सेप्सन आउँछ। सो यति भइसकेपछि बिल्ड हुन्छ हाम्रो। अनि यो एपमा चाहिँ हाम्रो साथीहरूले गराउँदाखेरि लगइन स्क्रिन त बनाउनु भएको रहेछ तर लगइनको फर्म चाहिँ रहेनछ है। अब हामीले युजर नेम र पासवर्ड हालेर लगइन गर्नलाई त हामीलाई फर्म चाहियो होइन। सो हामी यो विजेट्स भन्ने भित्र चाहिँ एउटा फर्म बनाउँछौँ लगइन फर्म भनेर, ठिक छ। सो विजेट्सभित्र नयाँ फाइल क्रिएट गर्नुहोस् लगइन फर्म .dat भनेर है। अनि यो चाहिँ स्टेटफुल विजेट हुन्छ। अनि मैले चाहिँ यहाँ अर्को एउटा एक्सटेन्सन युज गरिरहेको छु है, फ्लटर असम स्निपेट्स भन्ने एक्सटेन्सन छ VS कोडमा। यसले चाहिँ हामीलाई के गर्छ भने मैले यहाँ STFUL टाइप गरेँ भने यहाँ एउटा अप्सन दिन्छ अनि मैले यसरी ट्याब थिचेँ भने एउटा स्टेटफुल विजेटको फ्रेम तयार पारिदिन्छ। यो चाहिँ हामी कोड स्निपेट्सहरू भन्छौँ होइन। यसलाई चाहिँ अब हामी लगइन फर्म भनेर एउटा स्टेटफुल विजेट बनायौँ। माथि यहाँ चाहिँ मेटेरियल इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो यो हेर्नु होला एकदम सिम्पल छ। हामीले क्लास लगइन फर्म एउटा स्टेटफुल विजेट अनि यसको स्टेट बनायौँ अनि यो स्टेटलाई यहाँ क्रिएट स्टेट मेथडमा ओभरराइड गरेर कल गऱ्यौँ अनि यसको बिल्ड मेथडमा चाहिँ अहिले कन्टेनर मात्र छ है। अब हामी चाहिँ यहाँ फर्म बनाउँछौँ अनि फर्ममा चाहिँ के चाहियो त हामीलाई एउटा इमेल फिल्ड चाहियो, अर्को चाहिँ पासवर्ड फिल्ड चाहियो है। सो लेट्स स्टार्ट। यो कन्टेनर भन्दा नि यहाँ चाहिँ हामी कलम युज गरौँ अनि चिल्ड्रेनमा चाहिँ अब हामीलाई के चाहियो त टेक्स्ट फिल्ड, ठिक छ। टेक्स्ट फिल्ड अर टेक्स्ट फर्म फिल्ड जुन युज गर्दा पनि हुन्छ। अहिले चाहिँ म सिम्पली टेक्स्ट फिल्ड युज गर्छु। टेक्स्ट फर्म फिल्ड तपाईँहरूले त्यो एड पोस्टमा क्रिएट गर्दा पनि युज गरिसक्नुभयो होला। सो टेक्स्ट फिल्ड युज गरौँ अनि यसमा चाहिँ डेकोरेसन अनि यसमा जस्ट हिन्ट टेक्स्ट प्रोभाइड गर्छु म, हिन्ट टेक्स्ट इमेल एड्रेस होइन। अनि कन्ट्रोलर चाहिने हुन्छ। सो लेट्स क्रिएट 2 कन्ट्रोलर्स, टेक्स्ट एडिटिङ कन्ट्रोलर अनि अर्को पासवर्डको लागि है। अनि यसमा कन्ट्रोलर असाइन गरौँ। यति भइसकेपछि चाहिँ अब यसलाई डुप्लिकेट गरेँ मैले। सो सेम त्यसलाई कपी गरेँ अनि यसको चाहिँ कन्ट्रोलर पासवर्ड अनि यहाँ हिन्ट टेक्स्टमा चाहिँ पासवर्ड अनि यसमा चाहिँ अब्सक्योर टेक्स्ट ट्रु गर्ने, किनभने पासवर्ड त देखिनु हुँदैन नि त होइन। सो अब्सक्योर टेक्स्ट ट्रु गरेपछि चाहिँ यो हिडन पासवर्ड फिल्ड बन्छ है। सो यति भइसकेपछि हाम्रो लगइन फर्म अनि एउटा लगइन भन्ने बटन राख्ने, रेस्ट बटन लगइन अनप्रेस। अब यो अनप्रेसमा चाहिँ हामीले फायरबेस अथेन्टिकेसनको लगइन अपरेसनहरू गर्छौँ है। सो हाम्रो के भयो, एउटा कलम राख्यो त्यसमा दुईटा टेक्स्ट फिल्ड राख्यो इमेल र पासवर्ड अनि एउटा रेस्ट बटन राख्यो। अब यो दुईटालाई चाहिँ एउटा साइज बक्स दिएर 10 पोइन्ट हाइट भएको एउटा साइज बक्स राखेँ मैले यहाँ है।
मैले यहाँ कोड स्निपेटहरू युज गरिरहेको छु। सो तपाईँले पनि फ्लटर असम स्निपेट्स भन्ने एक्सटेन्सन इन्स्टल गर्न सक्नुहुन्छ VS कोडमा चाहिँ यो कोड स्निपेट्सहरू युज गर्नको लागि। ओके, सो यति भयो, हाम्रो लगइन फर्म भयो। अब के गर्नु पर्यो भन्दाखेरि यो लगइन बटनमा थिच्दाखेरि अहिले होम पेजमा गइरहेछ। अब चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि त्यो लगइन फर्ममा थिच्दाखेरि, त्यो लगइन बटनमा थिच्दाखेरि चाहिँ हामीलाई यो लगइन फर्म देखाउनु पर्यो। सो अहिलेको लागि चाहिँ हामी डायलगमा लगइन फर्म देखाउने काम गर्छौँ है। सो डायलगमा लगइन फर्म देखाउन यहाँ जुन यो लगइनमा ट्याप हुँदाखेरि यो पुश रिप्लेसमेन्ट गर्दा हामीले होम स्क्रिन देखाइरहेछौँ। यसलाई म कमेन्ट आउट गर्छु अनि यहाँ चाहिँ मैले सो डायलग भन्ने फङ्सन युज गर्छु है डायलग देखाउनको लागि। अनि यसमा कन्टेक्स्ट पास गर्ने अनि त्यसपछि कन्टेक्स्ट पास गरेपछि बिल्डर चाहिन्छ। यसले बिल्डरले फेरि हामीलाई कन्टेक्स्ट दिन्छ अनि बिल्डरमा चाहिँ डायलग भनेर युज गर्छु म। अनि चाइल्डमा चाहिँ हाम्रो लगइन फर्म, यो लगइन फर्म चाहिँ यहाँ VS कोडले अटोमेटिक इम्पोर्ट गरिरहेछ। सरी, लगइन फर्म अटोमेटिक इम्पोर्ट गरिरहेछ। छैन भने तपाईँले आफैले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसमा एरर देखायो, यदि यो लगइन फर्ममा एरर देखायो भने चाहिँ त्यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो अब चाहिँ के हुनु पर्यो, यो बटन थिचेपछि डायलगमा चाहिँ त्यो लगइन फर्म आउनु पर्यो। सो यो आइरहेछ। अब यसको अलिकति डिजाइनहरू चेन्ज गरौँ। मेबी यसलाई चाहिँ कलमको सट्टा लिस्ट भ्यू युज गरौँ अनि त्यसपछि श्रिङ्क र्याप थ्रु गरौँ। यति गरिसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि यो यसरी एडजस्ट भएर बस्छ। अनि अर्को चाहिँ प्याडिङ दिउँ, यसलाई 16 पोइन्ट प्याडिङ दिउँ हरेक साइडमा हो। यति भइसकेपछि हाम्रो एउटा सिम्पल लगइन फर्म। मैले यसलाई धेरै डिजाइनहरू गरिराखिनँ किनभने तपाईँहरूले UI डिजाइनहरू सिकिसक्नु भएको छ। आजको यो सेसनको मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीलाई फायरबेस अथेन्टिकेसन युज गर्न सिक्नु छ, अथेन्टिकेसन युज गर्न सिक्नु छ। सो आइ एम फोकसिङ अन द्याट है। मैले UIहरू त्यति पोलिसिङ गरिरहेको छैन। सो अब मैले यहाँ चाहिँ इमेल र पासवर्ड हालेर लगइन थिचेपछि चाहिँ फायरबेस अथेन्टिकेसनको लगइन हुनु पर्यो होइन। अहिलेलाई हामी सिम्पली यहाँ के गरौँ त, इमेल र पासवर्ड उसले के हालेको छ त्यसलाई लग गरौँ सो द्याट हामीले कन्सोलमा देख्न सकौँ है। सो यहाँ चाहिँ email equals underscore email dot text. So email controller को भ्यालु अनि त्यसपछि text अनि यसलाई चाहिँ अहिले हामी प्रिन्ट गरौँ। email comma पास हैन। यसलाई चाहिँ अहिले मैले कन्सोलमा लग गर्ने मात्र काम गरेँ। अब त्यो लग चाहिँ कहाँ देखिन्छ भन्दाखेरि यहाँ हाम्रो डिबग कन्सोलमा देखिन्छ। यो डिबग कन्सोललाई क्लियर गरौँ अनि त्यसपछि यहाँ म टाइप गर्छु है। अनि यसपछि मैले अब लेट्स सी लगइन बटन थिचेँ भने हाम्रो इमेल र पासवर्ड चाहिँ यहाँ प्रिन्ट भइरहेछ। अब यही इमेल र पासवर्ड युज गरेर चाहिँ हामीले फायरबेस अथेन्टिकेसन गर्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ म अर्को एउटा फाइल बनाउँछु यहाँ। सो लेट्स मेक अ फोल्डर, एउटा फोल्डर बनाऊ सर्भिसेस भनेर अनि यहाँनिर चाहिँ एउटा फाइल बनाऊ अथ सर्भिस सरी अथ सर्भिस डट डाट है। अनि यसमा एउटा सिम्पल क्लास बनाऊ अनि यसभित्र स्ट्याटिक मेथड राख्दियौँ। स्ट्याटिक लगइन विथ इमेल भनौँ अनि यसमा चाहिँ हामीले के पास गर्नु पर्यो भन्दाखेरि इमेल पासवर्ड पास गर्नु पर्यो। अब यसभित्र चाहिँ हामी फायरबेस अथेन्टिकेसन युज गरेर कसरी लगइन गर्ने त्यो हेर्छौँ। सो त्यसको लागि फर्स्टमा यहाँ हामीले इम्पोर्ट गर्नु पर्यो फायरबेस अथलाई, ठिक छ। अनि फायरबेस अथलाई इम्पोर्ट गरिसकेपछि चाहिँ फायरबेस अथ इक्वल्स
firebase auth डट इन्स्टान्स यसलाई अन्डरस्कोर राख्दियौँ किनभने यो हामीलाई बाहिर एक्सेस पब्लिकली एक्सेसिबल बनाउनु छैन। अनि लगइन विथ इमेलमा चाहिँ यसलाई असिन्क्रोनस फङ्सन बनाऊ अनि लेट्स युज ट्राई क्याच। अनि एरर क्याच हुँदाखेरि चाहिँ अहिले हामीले सिम्पली एरर के हो त्यसलाई प्रिन्ट मात्र गरिरहेछौँ, एरर ह्यान्डलिङ अहिले केही पनि गराएको छैन। अब ट्राईमा चाहिँ हामी एक्चुअल फायरबेस अथ युज गरेर यो लगइन कसरी गरिन्छ त इमेल र पासवर्डसँग भनेर हेर्छौँ। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अथ डट साइन इन विथ इमेल एन्ड पासवर्ड भन्ने फङ्सन दिन्छ हामीलाई अथले चाहिँ है। अथले के गर्छ साइन इन विथ इमेल एन्ड पासवर्ड भन्ने फङ्सन दिन्छ अनि यसमा इमेलमा हामी इमेल पास गर्छौँ, पासवर्डमा पासवर्ड जुन चाहिँ हाम्रो फङ्सनमा आइरहेछ त्यो पास गर्छौँ। सो यसलाई पनि स्ट्याटिक बनाउनु पर्यो। ठिक छ। सो यसलाई अवेट राख्दियौँ, अवेट। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि साइन इन विथ इमेल एन्ड पासवर्ड भन्ने फङ्सन जुन हामीलाई फायरबेस अथले नै दिइरहेछ त्यो फङ्सन कल गऱ्यौँ अनि यही फङ्सनले चाहिँ करेक्टली सबै काम ह्यान्डल गर्छ। हामीले चाहिँ खासै केही पनि गरिराख्नु पर्दैन है। अनि यो फङ्सन कम्प्लिट भएपछि यदि हामीले यहाँ होभर गरेर हेऱ्यौँ भने चाहिँ यो फङ्सन कम्प्लिट भएपछि यसले चाहिँ के रिटर्न गर्छ त युजर क्रिडेन्सियल रिटर्न गर्छ। सो युजर क्रिडेन्सियल रिटर्न गर्छ होइन। अब यहाँनिर चाहिँ हामी रेस्ट डट क्रिडेन्सियल। सो फाइनल्ली हामीले के गर्छौँ भन्दाखेरि यो साइन इन विथ इमेल एन्ड पासवर्डले चाहिँ हामीलाई क्रिडेन्सियल दिन्छ अनि त्यो क्रिडेन्सियल युज गरेर चाहिँ हामीले फाइनल्ली साइन इन गर्छौँ। यसलाई पनि अवेट गरौँ अनि यो साइन इन विथ क्रिडेन्सियल गरेपछि चाहिँ सरी ओके दिस अगेन रिटर्न्स युजर क्रिडेन्सियल। ओके यो चाहिँ नचाहिने रहेछ है। साइन इन विथ इमेल एन्ड पासवर्ड गरिसकेपछि हाम्रो चाहिँ सिधै के आउँछ त युजर क्रिडेन्सियल आउँछ। सो युजर क्रिडेन्सियलमा चाहिँ के हुन्छ अहिले हामी रेस्ट डट युजर ओके सो यसले चाहिँ युजर रिटर्न गर्छ फाइन। अनि यहाँबाट चाहिँ हामी रिटर्न युजर भनेर युजर रिटर्न गरिदिउँ होइन। अनि त्यसपछि लगइन विथ इमेल एन्ड पासवर्ड यसको चाहिँ अब रिटर्न टाइप चाहिँ हामीले के बनाउनु पर्यो भन्दाखेरि फ्युचर युजर। अनि यो युजर चाहिँ कहाँबाट आइरहेछ भन्दाखेरि यो पनि फायरबेस अथ प्याकेजबाटै आइरहेछ होइन। यसले चाहिँ युजर भ्यालु रिटर्न गर्छ। यहाँ क्याचमा चाहिँ नल रिटर्न गरिदिने है। यदि केही गरी अथेन्टिकेसन फेल भयो भने चाहिँ युजरको भ्यालुको सट्टा हामी चाहिँ के गर्छौँ नल रिटर्न गरिदिन्छौँ। सो यति भइसकेपछि अब लगइन फर्ममा चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर auth service dot login with email and password यसरी यो पास गर्न सकिन्छ। अब यसलाई पनि हामी असिन्क मेथड बनाऊ अनि यसलाई चाहिँ अवेट भनेर वेट गरौँ अनि यो युजरको भ्यालु हेरौँ। सो इफ युजर इज नट इक्वल टु नल यदि युजर नल छैन भने हामी सक्सेसफुल्ली लग्ड इन भयौँ। लग्ड इन एल्स एरर लगिङ इन भनौँ होइन। सो यति भइसकेपछि हामीले चाहिँ लगइन हुन्छ कि हुँदैन चेक गर्न सक्छौँ यहाँ डिबग कन्सोलमै बसेर। ठिक छ। सो हामीले अहिलेसम्म के गर्यौँ भन्दाखेरि एउटा अथ सर्भिस क्लास क्रिएट गऱ्यौँ। सो यो चाहिँ अलिकति एब्स्ट्राक्सन क्रिएट गरे मात्र हो। यही कामहरू चाहिँ मैले सिधै यो लगइन बटन प्रेस गर्दा यहीँ गरे भए पनि हुन्थ्यो होइन। सो अलिकति एब्स्ट्राक्सन क्रिएट गरेपछि चाहिँ भोलि हामीलाई चाहिँ के हुन्छ भने
फर इक्जाम्पल लेट्स सपोज कि हामीले चाहिँ यो फायरबेस अथको सट्टा चेन्ज गरेर अर्को कुनै अथेन्टिकेसन मेथड युज गर्न मन लाग्यो भने हामीले चाहिँ सिम्पली यो अथ सर्भिसमा मात्रै इम्प्लिमेन्टेसन चेन्ज गरे पुग्यो। अन्त चाहिँ हामीले खासै धेरै चेन्जेसहरू गरिराख्नु पर्दैन। यसरी हामीले एब्स्ट्राक्सनहरू राख्यो भने चाहिँ है हाम्रो युआई चाहिँ डिपेन्डेन्ट हुँदैन। सो यहाँनिर मैले लगइन विथ इमेल भन्ने एउटा फङ्सन बनाएँ जसमा इमेल र पासवर्ड पास गर्न मिल्ने भयो। अनि यसले रिटर्न ब्याकमा चाहिँ युजर रिटर्न गर्छ। अनि हामीले यहाँभित्र चाहिँ फायरबेस अथेन्टिकेसनको साइन इन विथ इमेल एन्ड पासवर्ड भन्ने फङ्सन कल गऱ्यौँ। अनि यसले चाहिँ यदि करेक्टली साइन इन भयो भने युजर रिटर्न गर्छ, अदरवाइज केही एरर आयो भने चाहिँ नल रिटर्न गर्छ। अनि लगइन फर्ममा चाहिँ हामीले त्यही मेथड कल गऱ्यौँ। अनि यदि नल छैन भने सक्सेसफुल्ली लगड इन, नल छ भने चाहिँ लगइन गर्न एरर भयो। सो राइट नाउ हामीले चाहिँ करेक्ट युजर नेम र पासवर्ड हालिरहेछौँ। सो लेट्स ट्याप लगइन है त। ओके, नो सच मेथड स्ट्याक ट्रेस। ओके सरी, अब यसमा चाहिँ कहाँ एरर आयो त भन्दाखेरि यो स्ट्याक ट्रेस भन्ने कुरा चाहिँ छैन भनेर एरर आयो भनेको। यहाँ के एरर आयो यसले क्याच गरेको थियो, तर क्याच गरेर मैले यो प्रिन्ट गर्दाखेरि यो चाहिँ भ्यालु छैन है। अब यस्तो बेला यस्तो एरर आएपछि चाहिँ डिबगिङ कसरी गर्ने? सो डिबगिङ तपाईँहरूले सिक्नु भएको छैन होला, छ भने अझै राम्रो। सो अलिकति म यहाँ डेमोन्स्ट्रेट गर्छु है। सो तपाईँले यदि VS कोड अथवा एन्ड्रोइड स्टुडियोबाट चाहिँ डिबग मोडमा कोड रन गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले ब्रेक पोइन्ट राख्न मिल्छ है। अनि ब्रेक पोइन्ट राखिसकेपछि चाहिँ तपाईँको कोड एक्जिक्युट हुँदै जाँदाखेरि जहाँनिर ब्रेक पोइन्ट राख्नुभयो त्यहाँ पुगेपछि स्टप हुन्छ। अनि त्यहाँको हामीले लोकल भेरिएबलहरू अनि लोकल स्टेटहरू हामीले चाहिँ हेर्न मिल्छ क्या। सो आई विल सो यु। अब यहाँनिर मैले एरर आयो, यो भेटेन भन्छ यसले। अनि मैले यहाँ थिचेँ भने यही लाइनमा लगिदिन्छ। सो यो चाहिँ एरर हो भनिदिन्छ। अनि मैले यहाँनिर अब ब्रेक पोइन्ट राख्छु है त। सो यो लाइन नम्बर 13 मा मैले यहाँ ब्रेक पोइन्ट राखेँ। अनि यति राखिसकेपछि अब मैले फेरि यो लगइन थिचेँ भने यहाँ आएर मेरो कोड चाहिँ डिबगर स्टप हुन्छ क्या, पज हुन्छ। सो यहाँ देखिरहेछ यो पज बटनमा गयो, यहाँ आएर पज भयो। अब त्यसपछि चाहिँ मैले यो VS कोडको छेउमा यो डिबग प्यानल भनेर यो प्यानल हेरेँ भने यो ई भन्ने भ्यालुमा के आइरहेछ यो हेर्न मिल्छ क्या। ओके, सो यसमा चाहिँ स्ट्याक ट्रेस भनेर रहन त रहेछ, तर मैले स्पेलिङ मिस्टेक गरेँ जस्तो है। STACKTRACE E डट ओके, आई एम नट स्योर, मिस्टेक जस्तो त छैन। स्टिल नो सच मेथड एरर, sign in with email and password was called on null. Okay. ओके, मैले चाहिँ अब समस्या पत्ता लाग्यो है। सो यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले फायरबेस अथ युज गर्न खोज्यौँ, तर यहाँ फायरबेस इम्प्लिमेन्टेसन भइसक्यो भन्नुभएको थियो। सो यहाँ चाहिँ समस्या के भयो भने हामीले फायरबेस डट इनिसियलाइज एप भन्ने मेथड चाहिँ कल गर्नुपर्ने हुन्छ। सो फायरबेस सेटअप गर्ने बेलामा चाहिँ यहाँनिर एउटा काम गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ छुटाउनु भएछ। सायद यो कोडमा छुटाउनु भयो होला, तपाईँहरूले सिक्नु भयो होला है। सो मेन मेथडलाई चाहिँ असिङ्क मेथड बनाउने, अनि यसमा चाहिँ widgets flutter binding dot ensure initialized यो लाइन कल गर्ने। अनि त्यसपछि await firebase dot initialize app यो मेथड चाहिँ कल गर्नुपर्ने हुन्छ, जुन नगरेका कारणले चाहिँ हाम्रो फायरबेस अथ सर्भिसले काम गरिरहेको छैन। अब यो गरिसकेपछि चाहिँ हामीले हट रिस्टार्ट गरेर पनि हुँदैन, एप फेरि एक्जिट गरेर फेरि एकचोटि बिल्ड गर्नुपर्ने हुन्छ है। सो लेट्स ट्राई अगेन। अब यसलाई बिल्ड गरौँ। ओके, आधी घन्टा सिद्धिसकेछ है। हेरौँ गुगल साइन इन पनि भ्याइन्छ कि। इट्स रनिङ।
अब ट्राई गरौँ test1@test.com login. Let's see. Okay, अब चाहिँ platform exception. There is no user record corresponding to this identifier. अघि हालेको इमेल र यो फरक भयो जस्तो छ है. So test1@testme.com मैले के हालेँ tst. ओके, यहाँ इमेल एरर भएको छ. सो दिस इज यो चाहिँ यस्तो खालको एरर आउँछ. सो इमेल र पासवर्ड इनकरेक्ट भयो. सो यो एरर आइरहेछ प्लेटफर्म एक्सेप्सन भनेर. अनि यो स्ट्याक ट्रेस यहाँ प्रिन्ट भइरहेछ. नेक्स्ट गऱ्यो भने Firebase auth exception has no instance method. ओके, द्याट्स फाइन. अब यति भइसकेपछि चाहिँ हामीले डिबग कन्सोल हेर्यो भने लेट्स ट्राई. यसमा चाहिँ अर्को एउटा एरर आयो. के आयो भन्दाखेरि त्यो स्ट्याक ट्रेस भन्ने अप्सन यहाँ छैन. सो ईमा चाहिँ के छ भन्दाखेरि ओके म्यासेज भन्ने रहेछ है. सो यसमा चाहिँ म्यासेज राख्नुपर्ने हुन्छ. अहिलेलाई यो गरौँ. And let me hot restart. Okay, so कहिलेकाहीँ हट रिस्टार्ट गर्दाखेरि यस्तो प्रब्लम आउँछ. रिलोड अलरेडी इन प्रोग्रेस. यस्तो चाहिँ कहिलेकाहीँ यो एप ह्याङ भयो. अब यो चाहिँ ह्याङ भयो. सो एक्जिट गरेर फेरि बिल्ड गरौँ. सो फायरबेस अथेन्टिकेसन सिम्पल छ है. अहिले गर्दा यहाँ कम्प्लेक्स लागिरहे पनि एकचोटि गरिसकेपछि जस्तो सुरुमा फायरबेस सेटअपमा यो सेटअपहरू गर्ने, यो फायरबेस इनिसियलाइज गर्ने, यो गर्ने सबै गरिसकेपछि चाहिँ अथेन्टिकेसन भनेको सिम्पली एउटा मेथड कल गर्ने मात्रै हो क्या. auth.signin with email and password. हामीले सिम्पली यो मेथड मात्रै कल गरे हो. यसले चाहिँ हामीलाई अथेन्टिकेट गरेर युजर भ्यालिडेट गरेर युजर क्रिएट गर्नु छ भने गरेर सबै दिन्छ क्या. सो सिम्पल छ. अनि अलिअलि एरर ह्यान्डलिङहरू गर्न चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ. सो अगेन लेट्स ट्राई विथ करेक्ट फर्स्ट है. test1@testme.com टेस्ट. सो यहाँ हेऱ्यो भने सक्सेसफुल्ली लग्ड इन भनेर आयो हैन त. हामीले त्यही म्यासेज राखेका थियौँ यहाँ. सक्सेस भयो भने सक्सेसफुल्ली लग्ड इन भनेर. अब यदि मैले एउटा पासवर्ड एक स्टेप हटाइदिएँ भने अब लगइन गर्न ट्राई गरेँ भने सो यहाँ प्लेटफर्म एक्सेप्सन आयो, रङ पासवर्ड अनि म्यासेज आउँछ. सो यहाँनिर एरर लगिङ इन अनि यो म्यासेज पनि प्रिन्ट भइरहेछ. सो म्यासेज के छ त पासवर्ड इज इनभ्यालिड अर युजर डज नट ह्याभ ए पासवर्ड है. यसरी चाहिँ एरर म्यासेज आउँछ. अब हामीलाई चाहिँ के गर्नु छ, यदि सक्सेसफुल्ली लग्ड इन भयो भने चाहिँ हामी होम पेजमा नेभिगेट गर्ने. सो लगइन फर्मबाट चाहिँ हामी यो लगइनको कोड निकालौँ, लगइन स्क्रिनको जहाँ चाहिँ हामीले यो नेभिगेट गराएको छौँ हैन. सो यसलाई लेट अस कपी दिस अनि यसलाई चाहिँ लगइन फर्ममा राखौँ. यदि यो सक्सेसफुल भयो भने चाहिँ हामी होम स्क्रिनमा जाने. यो होम स्क्रिनलाई यहाँ इम्पोर्ट गर्नु पर्यो है. यदि सक्सेसफुल भयो भने होम स्क्रिनमा जाने, भएन भने अहिले यहाँ प्रिन्ट एरर गराएको छ. यसको ठाउँमा चाहिँ हामीले सो लेट्स ट्राई scaffold of context dot show snack bar unable to log in भनेर म्यासेज राख्दियौँ है. सो यदि यो ट्राई गऱ्यौँ भने यो प्लेटफर्म एक्सेप्सन आउँछ. यो चाहिँ VS कोडले फ्लटरले क्याच गर्दा पनि यो हामीले एरर यहाँ क्याच गरिरहँदा पनि यो एक्सेप्सन दिइरहेछ. तर यो चाहिँ फेरि उसमा डिबग मोडमा मात्र हुन्छ. सो प्रोडक्सन मोडमा खासै चिन्ता गर्नु पर्दैन है. ओके, यहाँ चाहिँ स्काफोल्ड छैन किनभने हामी डायलगमा छौँ. द्याट्स फाइन. अब यो स्काफोल्डको सट्टा अहिलेलाई एक पुरानै राख्थ्यौँ, प्रिन्टै राख्थ्यौँ. अनि यहाँ चाहिँ करेक्ट
पासवर्ड हाल्नु। अब करेक्ट पासवर्ड भयो भने चाहिँ हामी कहाँ जानुपर्छ त, होम स्क्रिनमा जानुपर्ने हुन्छ। सो लेट्स ट्याप लगइन। सी हाम्रो चाहिँ करेक्ट पासवर्ड भयो, सक्सेसफुल्ली लगड इन भयौँ अनि हामी चाहिँ होम स्क्रिनमा पुग्यौँ है। अब समस्या के छ, जस्तो हामीलाई स्टेट म्यानेजमेन्ट किन चाहिन्छ भन्ने कुरा पनि अलिकति म यहाँ डिस्क्राइब गरिहाल्छु। सो हामीले यहाँ सक्सेसफुल्ली लगइन भयो, हाम्रो यो युजरको भ्यालु आइरहेछ है। अब हामीलाई सपोज युजर प्रोफाइल देखाउनु छ, युजरको आफ्नो प्रोफाइल देखाउनु छ भने त यो युजर त हामीलाई अर्को पेजमा चाहिन्छ, होम पेजमा पनि चाहिएला यहाँ युजरको अवतार देखाउन अथवा साइड बारमा युजरको अकाउन्ट देखाउन, अनि प्रोफाइल पेजमा पनि यही युजरको हामीलाई एक्सेस चाहिन्छ। अब यदि हामीले स्टेट म्यानेजमेन्ट युज गरेन भने चाहिँ हरेक पेजमा जहाँ जहाँ हामीलाई युजर चाहिन्छ आइदर हामीले यहाँबाट यो यसमै पास गर्नु पर्यो, अहिले म एकछिनमा पास गरेर देखाउँछु, अर हामीले चाहिँ हरेकचोटि फायरबेस अथ युज गरेर त्यसको करेन्ट युजर पुल गरिराख्नु पर्यो। त्यसले चाहिँ फेरि हरेकचोटि सर्भरमा रिक्वेस्ट पठाउँछ। यो दुवै चाहिँ राम्रो आइडिया होइन, किनभने मल्टिपल ठाउँमा यो पास गर्न थालेपछि भोलि होम स्क्रिनको हामीलाई डिजाइन चेन्ज गर्न मन लाग्यो भने, अनि होम स्क्रिनमा युजरको भ्यालु सपोज हामीलाई चाहिएन तर होम स्क्रिनबाट जाने प्रोफाइल स्क्रिनमा चाहियो भने होम स्क्रिनमा पनि हामीले त्यो पठाउनु पर्ने हुन्छ कि यो चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यही भएर चाहिँ हामी स्टेट म्यानेजमेन्ट सोल्युसनहरू युज गर्छौँ, तर अझै बढी अहिले एकछिनमा क्लियर हुन्छ है यो चाहिँ। सो यहाँनिर चाहिँ अब होम स्क्रिनमा यो युजरको डिटेल मलाई कतै देखाउन मन लाग्यो होइन, यो अगाडि यो इन्स्टाग्राम भन्ने ठाउँमा अथवा कतै चाहिँ मलाई युजरको अहिलेलाई म यो रमेश गिरी आइरहेको यो पोस्टको टपमा यो युजरको डिटेल देखाउन चाहन्छु भनेको, कुन चाहिँ युजरले लगइन गरिरहेछ त्यसको डिटेल देखाउन चाहन्छु भने मैले यहाँ चाहिँ युजर पास गर्नुपर्ने हुन्छ। सो हामी के गरौँ भन्दाखेरि यो होम स्क्रिनलाई अलिकति मोडिफाई गरिदिउँ। सो यहाँ चाहिँ फाइनल युजर भनिदिउँ अनि यसको चाहिँ कन्स्ट्रक्टर क्रिएट गरौँ, अनि यहाँनिर स्ट्याक युज गरेर रहेछ। ओके लिस्ट भ्यू यहाँनिर अहिलेको लागि म के गर्छु भन्दाखेरि टपमा अलाइन टप सेन्टर चाइल्डमा लेट्स ट्राई कन्टेनर हाइट अराउन्ड 50 राखौँ, अनि त्यसपछि चाइल्डमा चाहिँ टेक्स्ट युजर डट इमेल। सो लगड इन युजरको इमेल चाहिँ देखाउँ। अहिले चाहिँ यहाँ एरर आउँछ किनभने यो युजर नल छ है, नल भएको केसमा। सो यो चाहिँ कति बेला गर्ने भने इफ विजेट डट युजर इज नट इक्वल टु नल छ भने चाहिँ यो युजरको हामी यहाँ इमेल अहिलेलाई यहाँ टपमा राखेर देखाइदिन्छ। लेट्स गिभ ब्याकग्राउन्ड यसलाई अनि प्याडिङ पनि दिइदिउँ। ठिक छ, यति दिइसकेपछि चाहिँ सो हामी अब के गरौँ, सरी सो एकचोटि फेरि के गरौँ हट रिस्टार्ट गरौँ सो द्याट वी गो ब्याक टु लगइन पेज। अनि होम स्क्रिनमा चाहिँ यो आएको युजरलाई हामी यहाँ पास गरिदिउँ। ठिक छ, यो अथेन्टिकेसन सक्सेसफुल भएर जुन युजर यो रिटर्न ब्याक आइरहेछ त्यसलाई चाहिँ हामीले होम स्क्रिनमा पास गरिदिने। सो लगइनमा ट्याप गरौँ, लगइन थिचौँ, होम पेजमा जान्छ। सो यहाँ चाहिँ लगइन भएको युजरको इमेल यहाँ देखाइरहेछ। यो हाइट अलिकति पुगेन, मैले प्याडिङ धेरै राखेको छु। सो प्याडिङलाई चाहिँ 1 बनाइदिउँ। सो यु क्यान सी अहिले चाहिँ यो युजरको इमेल आइडी लगड इन भएको युजरको इमेल आइडी हामीले यहाँ देख्न सक्छौँ यसरी युजर पास गरेर। अब हामीले चाहिँ यदि केही गरी प्रोफाइल पेज बनाउन मन लाग्यो भने यो युजरलाई फेरि त्यो प्रोफाइल पेजमा सपोज मैले यहाँ चाहिँ यो सेन्ड आइकनको सट्टा एउटा प्रोफाइल आइकन राखेँ अनि यहाँ ट्याप गर्दा प्रोफाइल पेजमा गएर यो युजरको प्रोफाइल देखाउने बनायो भने स्टेट म्यानेजमेन्ट युज नगर्दा चाहिँ मैले यहाँ के गर्नु पर्यो, फेरि यहाँ पनि प्रोफाइल पेजमा जाँदाखेरि यहाँबाट मैले यो युजर पास गरे जस्तै प्रोफाइल पेजमा पनि यो युजर पास गर्नुपर्ने हुन्छ। सो यस्तै चिजहरू प्रिभेन्ट गर्नलाई चाहिँ हामी स्टेट म्यानेजमेन्ट युज गर्छौँ, जहाँ चाहिँ हामीले एपभरि कुनै डेटाहरू सेयर गर्नु छ, कुनै डेटाहरू मल्टिपल ठाउँमा एक्सेस गर्नु छ भने चाहिँ
स्टेट म्यानेजमेन्ट सोल्युसनले चाहिँ हामीलाई त्यो गर्न हेल्प गर्छ है। अनि स्टेट म्यानेजमेन्ट सोल्युसन भनेको एउटा सिम्पल स्टेटफुल विजेट पनि स्टेट म्यानेजमेन्टै हो, तर कस्तो लागि एउटा सिम्पल 1 पेज मात्र एप छ भने, तर हाम्रो एप त ठुलो हुन्छ, मल्टिपल पेजेस हुन्छ, अनि मल्टिपल पेजमा कतिपय डेटाहरू सेयर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी स्टेट म्यानेजमेन्ट सोल्युसनहरू युज गर्छौँ इन्स्टेड अफ सिम्पली युजिङ स्टेटफुल विजेट है। सो ओके, हामीले यो हेऱ्यौँ इमेल र पासवर्डबाट लगइन गर्ने होइन। म साइन अपको पनि यहाँ सिम्पली मेथड बनाइदिन्छु, अनि यो मेथड देखिसकेपछि चाहिँ भोलि तपाईँले यो लगइन फर्म बनाए जस्तै साइन अप फर्म बनाएर सिम्पली तपाईँले युजरलाई साइन अप पनि गराउन सक्नुहुन्छ। सो मैले यसैलाई कपी गरेँ यो लगइन विथ इमेललाई, अनि यसलाई अलिकति मोडिफाई गर्छु, साइन अप विथ इमेल एन्ड पासवर्ड, अनि यसमा पनि त्यही इमेल र पासवर्ड पठाउने हो। अनि अथ साइन इनको सट्टा क्रिएट युजर विथ इमेल एन्ड पासवर्ड युज गर्छौँ, यसले पनि यही युजर क्रिडेन्सियलै रिटर्न गर्छ। सो सिम्पली यो एउटा फङ्सनको नाम चेन्ज गर्दै पुग्छ। साइन इनको लागि साइन इन विथ इमेल एन्ड पासवर्ड, साइन अपको लागि क्रिएट युजर विथ इमेल एन्ड पासवर्ड। अब तपाईँले यसको लागि साइन अप फर्म बनाउने, साइन अप फर्ममा मेबी 2टा पासवर्डको फिल्ड कन्फर्म पासवर्ड फिल्ड पनि राख्ने अथवा सो हाइड पासवर्डवाला राख्ने, अनि त्यसपछि चाहिँ साइन अप अप्सन दिने। अनि साइन अप गर्दाखेरि चाहिँ तपाईँले यो मेथड युज गरेर साइन अप गर्ने, यसले पनि यसै गरी युजरको भ्यालु रिटर्न गर्न सक्नुहुन्छ। सो इट्स एक्ज्याक्टली सेम है, केही पनि फरक छैन, सिम्पली मेथडको नाम चेन्ज गर्ने मात्र हो। म सिम्पली यहाँ देखाइदिइहाल्छु सरी। सो साइन अपको लागि इन्स्टेड मैले यो लगइनको सट्टा यहाँ साइन अप विथ इमेल कल गरेँ भने अब मैले चाहिँ नयाँ अकाउन्ट पास गरेँ। अहिले त यहीँ भएको अकाउन्ट पास गरेँ भने चाहिँ एरर आउँछ, नयाँ अकाउन्ट यहाँ नभएको। सो लेट्स ट्राई test2@testme.com। अब यो चाहिँ खास यहाँ लगइन भनिरहेछ, तर हामीले साइन अप गर्न खोजिरहेछौँ होइन। अनि यो लगइनमा मैले अब थिचेँ भने यो साइन अप हुन्छ, होम पेजमा जान्छ, यहाँ test2@testme.com देखाइरहेछ। अनि मैले यो चाहिँ तपाईँहरूलाई यहाँबाट भेरिफाई गरिदिन्छु। सो यो अथेन्टिकेसनको युजर्समा जानुभयो भने अनि रिफ्रेस गर्नुभयो भने यदि नयाँ युजरले साइन अप गराएछ भने यहाँ देखिन्छ। सो नाउ हामीले चाहिँ यो test2 पनि यहाँ देख्न सक्छौँ है। सो इमेल र पासवर्ड युज गरेर साइन अप र साइन इन हामीले सिम्पली यो तरिकाले गर्न सक्छौँ। सो हामीसँग अझै 15 मिनट जति छ है। भनेपछि सो यतिन्जेलसम्म कसैलाई कन्फ्युजन छ, के क्वेसन छ भने राख्दै गर्नु होला, अहिले फेरि हेरौँला त्यसलाई। अनि म चाहिँ अब गुगल लगइनमा मुभ गर्छु है, नेक्स्ट फेजमा गुगल लगइन। सो गुगल लगइनको लागि पनि पहिला हामीले के गर्नुपर्ने हुन्छ भने pubspec.aml मा चाहिँ एउटा डिपेन्डेन्सी गुगल साइन इन भन्ने डिपेन्डेन्सी एड गर्नुपर्ने हुन्छ। गुगल साइन इन सो म्यानुअली एड गर्दा गुगल साइन इन 4.5.3 भर्सनमा छ अहिले। त्यसपछि फ्लटर पप गेट गर्नुहोस् प्याकेज गेट गर्नको लागि। सो इफ यु आर ह्याभिङ प्रब्लम लाइक मी दुईचोटि रन गर्नुहोस्। अनि त्यसपछि अब चाहिँ सो हामीले के गर्यौँ त गुगल साइन इन प्याकेज एड गऱ्यौँ। अब यसले पनि नेटिभ डिपेन्डेन्सी युज गर्छ, त्यही भएर अगेन वी निड टु बिल्ड इट अगेन है। यसलाई फेरि स्टप गरेर बिल्ड गर्नुपर्ने हुन्छ। सो लेट मी रन अगेन। अनि त्यसपछि यो रन हुँदै गर्दा यहाँ अथ सर्भिसमा अर्को एउटा मेथड बनाऊ हामी। सो लेट्स वेट। लगइन गर्दा यो रन हुँदा कहिलेकाहीँ एरर आइदिन्छ किनभने अटो सेभ इनेबल छ। मैले यहाँ क्रिएट गर्दा कोडमा एरर भयो भने एरर आइदिन्छ। सो लेट्स वेट। ओके सो हाम्रो यो रन भइसकेको छ हैन। अब चाहिँ हामी यहाँ सरी
अर्को मेथड क्रिएट गर्छौँ के मेथड भन्दाखेरि साइन इन विथ गुगल हैन सो स्ट्याटिक फ्युचर यसले पनि हामीलाई युजरै रिटर्न गर्नु पर्यो साइन इन विथ गुगल यसको लागि चाहिँ हामीलाई केही पनि अप्सन चाहिँदैन इमेल पासवर्डहरु हामीले केही पास गर्नु पर्दैन सबै गुगल साइन इनले नै ह्यान्डल गर्छ है सो अगेन यहाँ ट्राई क्याच राखौं e dot so let's print e अहिले e dot message print गरौँ null return गरौँ है अनि ट्राई मा चाहिँ फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि गुगल साइन इन गुगल साइन इन को नयाँ इन्स्टेन्स बनाउनु पर्ने हुन्छ यो गुगल साइन इन चाहिँ गुगल साइन इन भन्ने प्याकेजबाट इम्पोर्ट हुन्छ है यो अटोमेटिक भएन भने इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यसपछि गुगल साइन इन भइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि गुगल साइन इन को साइन इन मेथड कल गर्नुपर्छ सो फर्स्ट gs.sign in है गुगल युजर को gs.sign in यसलाई अवेट गरौँ सो यो मेथडलाई असिंक बनाउनु पर्यो है सो हामीले चाहिँ साइन इन मेथड कल गर्यौं अनि यो साइन इन मेथड सक्सेसफुल भयो भने चाहिँ यसले हामीलाई गुगल साइन इन अकाउन्ट भनेर एउटा भ्यालु रिटर्न गर्छ सो लेट मी शो यु यहाँ माथि यसको रिटर्न टाइप हेर्यो भने गुगल साइन इन अकाउन्ट भन्ने टाइपमा यसले रिटर्न गर्छ है अनि त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भने अगेन Google Auth user.authentication so Google user को authentication भन्ने गेटर कल गर्नुपर्ने हुन्छ अनि फाइनली यसबाट हामीलाई क्रेडेन्शियल चाहिन्छ सो फाइनली के गर्ने हो भने Google साइन इन बाट Google Auth क्रिएट गर्यो अनि Google Auth बाट चाहिँ हामीले क्रेडेन्शियल क्रिएट गर्नुपर्ने हुन्छ सो फाइनल credential है Google Auth provider dot credential गरेर access token Google Auth dot access token अनि त्यसपछि ID token सो यो दुईटा भ्यालु चाहिँ हामीले लिनु पर्ने हुन्छ अनि यति गरिसकेपछि हामीसँग अब क्रेडेन्शियल हुन्छ अब यो प्रोसेस चाहिँ सेम हुन्छ यति माथिको हामीले यो गुगल को लागि युज गर्यौं अनि भोलि फेसबुक को चाहियो भने पनि फेसबुकले पनि यस्तै एक दुईटा मेथडहरु दिन्छ जसले गर्दा चाहिँ हामीले यो क्रेडेन्शियल तयार पार्न सक्छौं अनि यो क्रेडेन्शियल तयार पारिसकेपछि चाहिँ अब हामीले फायरबेस अर्थमा चाहिँ auth.sign in with credential भन्ने मेथड युज गर्छौं अनि त्यसमा चाहिँ यो क्रेडेन्शियल पास गर्छौं अनि यति गरिसकेपछि सेम अब साइन इन विथ इमेल एन्ड पासवर्ड गरे जस्तै यसले पनि हामीलाई के रिटर्न गर्छ त त्यही सेम युजर क्रेडेन्शियल रिटर्न गर्छ अनि फाइनली यसको चाहिँ हामीले लेट्स चेन्ज दिस टु माथिकोसँग सिमिलर बनाऊ रेस्पोन्स सो साइन इन विथ क्रेडेन्शियल अब भोलि हामीले फेसबुक युज गर्यौं भने पनि यस्तै सिमिलर मेथडबाट हामीले फेसबुक को क्रेडेन्शियल क्रिएट गर्छौं अनि फायरबेस अथमा चाहिँ साइन इन विथ क्रेडेन्शियल गरेर त्यो क्रेडेन्शियल पास गर्छौं अनि यति गरिसकेपछि चाहिँ हामीलाई यसले एउटा युजर क्रेडेन्शियल रिटर्न गर्छ जसलाई युज गरेर चाहिँ हामीले अथेन्टिकेसन सक्सेसफुल भयो भन्ने जान्न सक्छौं अब राइट नाउ अब हामीलाई के गर्नु पर्यो भने यो गुगल प्लस बटन थिच्दाखेरि यो मेथड कल गर्ने बनाउनु पर्यो सो लेट्स गो टु लगइन पेज लगइन स्क्रिन अगेन अनि यहाँ चाहिँ facebook.spg google.spg हैन यो गुगल मा चाहिँ अन ट्याप मा लेट्स कल यसलाई फेरि अवेट असिंक बनाऊ अनि युजर इक्वल्स लेट्स कपी है माथि हामीले यो लगइन फर्ममा युज गरेको थियो नि सो यसलाई नै कपी गरौँ यति पार्टलाई अनि लगइन स्क्रिनमा यहाँनिर यसलाई पेस्ट गरौँ अथ सर्भिसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ सरी
अथ सर्भिसलाई इम्पोर्ट अनि यहाँनेरि हामीले चाहिँ साइन इन विथ गुगल युज गर्छौं सो यो इमेल पासवर्ड हामीलाई केही चाहिँदैन हो अनि यहाँ कन्टेक्स्ट why is this context not working the undefined name context okay build button section यहाँनेरि हामी build context पास गरौँ अनि यो मेथड यहाँ माथि कल भएको छ यहाँनेरि हामीले कन्टेक्स्ट पास गर्नुपर्ने भयो हैन सो यति गरिसकेपछि यहाँ कन्टेक्स्ट पास गर्यौं अनि त्यसपछि यो गुगल बटनमा ट्याप गर्दाखेरि चाहिँ हामीले अथ सर्भिसको साइन इन विथ गुगल भन्ने मेथड कल गर्यौं ठीक छ साइन इन विथ गुगल मेथड कल गर्यौं अनि त्यसपछि युजर रिटर्न आयो भने अघिको जस्तै फेरि होम स्क्रिनमा सेन्ड गर्ने आएन भने एरर लगिङ इन भन्ने अब यहाँनेरि चाहिँ एरर आउँछ है गुगल अर्थको लागि अर्को एउटा काम गर्नुपर्ने हुन्छ जुन म एकछिनमा यहाँ देखाइहाल्छु सो मैले यहाँ यो थिचेँ भने गुगल लगइनको यो पपअप आउँछ त्यसपछि मैले यहाँ मेरो इमेल थिच्छु सो यसले चाहिँ प्लेटफर्म एक्सेप्सन साइन इन फेल्ड एपीआई एक्सेप्सन यो 10 है यो एरर कोड 10 भएको एरर रिटर्न गर्यो भने चाहिँ यो भने के हो भने हाम्रो एसएचए की फायरबेस अथमा एड गरेको छैन सो प्रत्येक एप्लिकेसनमा गुगल साइन इन युज गर्नको लागि चाहिँ SH1 की है राइट नाउ यो डिबग मोडमा रन भइराछ त्यो भएर चाहिँ एन्ड्रोइडको डिबग की चाहिँ हामीले एड गर्नु पर्ने हुन्छ अब त्यो कसरी गर्ने म यहाँ टर्मिनलबाट देखाइदिन्छु है टर्मिनलबाट देखाइदिन्छु कसरी गर्ने भन्दाखेरि लिस्ट सर्ट भन्ने एउटा कमान्ड हुन्छ यो चाहिँ एन्ड्रोइडले जावाले प्रोभाइड गर्छ हैन अनि लिस्ट सर्ट गर्ने एन्ड्रोइड डिबग की अनि यो चाहिँ यो डट एन्ड्रोइड यहाँनेरि यो डट एन्ड्रोइड डिबग डट की स्टोर प्रोभाइड गरिरहेछ नि यो चाहिँ तपाईहरुको एन्ड्रोइडको यो कहाँ बस्छ विन्डोजमा छ भने चाहिँ मेबी युजर्स स्ल्याश तपाईको युजर नेम स्ल्याश गएर त्यहाँ गएर बसिरहेको हुन्छ यो फोल्डर चाहिँ अब विन्डोजमा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ लिनक्सको चाहिँ होम डट एन्ड्रोइड स्ल्याश डिबग डट की स्टोरमा हुन्छ है यति भइसकेपछि चाहिँ यो गर्यो भने यसले एउटा पासवर्ड माग्छ यो पासवर्ड खाली राखेर इन्टर गरिदिँदा हुन्छ यो गरिसकेपछि यो डिबगको SHA1 ह्यास चाहिँ यहाँ आउँछ अनि यो ह्यास SHA1 ह्यासलाई हामीले कपी गर्नुपर्ने हुन्छ अनि यसलाई चाहिँ हाम्रो यहाँ गएर सो प्रोजेक्ट ओभरभ्यू ओके एन्ड्रोइड एप त एड गरिसकेर हुनुपर्ने हो लेट्स ट्राई प्रोजेक्ट सेटिङ्समा जेनरलमा ओके यहाँ देखाइरहेछ है सो यो एपमा चाहिँ यहाँ SHA ह्यास एउटा हाल्नु भएको रहेछ यो रमेश जीको होला हैन सो आई विल एड अनदर यो मेरो SHA1 ह्यास हालेँ सो यो हालिसकेपछि चाहिँ आई शुड बी एबल टु लग इन सो यो गरिसकेपछि अब मैले गुगल साइन इन गर्दाखेरि सक्सेसफुल्ली लग इन हुनुपर्छ ओके सी सो म चाहिँ सक्सेसफुल्ली लग इन भएँ मेरो इमेल यहाँ देखाइरहेछ सो गुगल साइन इन त झनै सजिलो छ है जस्ट एउटा चाहिँ त्यो SHA1 ह्यास चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ कहाँ भन्दाखेरि यो जहाँनेरि हामीले यो एप बनाउँछौँ नि फायरबेसमा एड एप गरेर यो अस्तिको एपिसोडमा जुन तपाईहरुले सिक्नुभयो सो यो बनाउँदाखेरि चाहिँ यहाँ SHA1 ह्यास अनि भोलि हामीले जब एपको रिलिज निकाल्छौँ रिलिज निकाल्दाखेरि त यो डिबग की हुँदैन रिलिज की छुट्टै हुन्छ सो त्यो की पनि यहाँ एड गर्नुपर्ने हुन्छ नत्र फेरि रिलिज गर्दाखेरि चाहिँ साइन इन विथ गुगलले काम गर्दैन है हरेकचोटि तपाईले की स्टोर यदि की चेन्ज भयो भने चाहिँ त्यो की यहाँ एड गर्नुपर्ने हुन्छ नत्र साइन इन विथ गुगलले चाहिँ काम गर्दैन सो यति सिम्पल छ अनि गुगलको चाहिँ यसमा चाहिँ फेरि साइन अप भन्ने मेथड हुँदैन है यसले साइन अप साइन इन दुईटैको एउटै काम हो नयाँ युजर क्रिएट गरिदिन्छ अब जस्तो हामीले यहाँ गएर अब अघि जस्तै हामीले अथेन्टिकेसनमा हेर्यौं भने सो अथेन्टिकेसन युजर्स ओके यहाँ हेर्यौं भने चाहिँ नयाँ युजर अनि यो प्रोभाइडरमा यहाँ गुगल देखाइरहेछ अघि यहाँ इमेल देखाइरहेको थियो सो मैले गुगल साइन इन युज गरा भएर यहाँ गुगल देखाइरहेछ
सो दिस इज हाउ इजिली वी क्यान युज है फायरबेस अथेन्टिकेसन अनि फायरबेसमा गुगल अथेन्टिकेसन अर सिम्पली इमेल पासवर्ड बेस्ड अथेन्टिकेसन हामीले चाहिँ सिम्पली यसरी युज गर्न सक्छौँ। सो त्यहाँ मैले प्रोफाइलको कुरा पनि देखाएको थिएँ है। सो आई थिङ्क त्यो सिम्पल कुरा पनि छ, तपाईँले अर्को एउटा विजेट बनाउने हो, युआई बनाउने हो, अनि यो युजरमा जुन हामीले होम स्क्रिनमा पास गरिरहेछौँ यो युजरमा भएको भ्यालु चाहिँ त्यहाँ डिस्प्ले गर्ने हो। अहिले मैले यहाँ चाहिँ यो युजरको इमेल देखाएको जस्तो होइन। सो त्यो सिम्पल छ। अब त्यसलाई चाहिँ मेबी म स्टेट म्यानेजमेन्ट भोलि गराउँदाखेरि चाहिँ त्यसलाई नै बेस बनाएर गराउँला। सो आजको सेसन चाहिँ यति गरौँ। अब चाहिँ कसैलाई केही प्रब्लम छ, कसैलाई केही क्वेसन छ, केही कन्फ्युजन छ, सो इट्स टाइम है। कसैलाई केही प्रब्लमहरू छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ। कसैलाई केही सोध्न मन छ भन्नुहोस् है। केही छैन भने सबैले बुझ्नु भएको छ राम्रोसँग। भोलि यो हामी स्टेट म्यानेजमेन्टको सेसन गर्दा यसकैबाट कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो यसलाई बुझ्नु भएन भने अलिक समस्या हुन्छ। सो अलि राम्रोसँग बुझ्नुहोस्। यो चाहिँ फेरि तपाईँले भोलि फायरबेस युज गरेर कुनै पनि प्रोडक्सन एप बनाउनु भयो भने यो चाहिँ सधैँ चाहिन्छ। सो अथेन्टिकेसन भनेको चाहिँ इभन फायरबेस होइन, अरू कुनै ब्याकएन्ड प्लेटफर्म युज गर्दै हुनुहुन्छ भने पनि अथेन्टिकेसन चाहिँ एउटा इन्टिग्रल पार्ट हो जुनसुकै एपमा, नट ओन्ली मोबाइल एप। भोलि गएर ब्याकएन्ड डेभलपमेन्ट, फ्रन्ट एन्ड डेभलपमेन्ट जेसुकै गर्नुहोस्, अथेन्टिकेसन चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो। अथेन्टिकेसनको कन्सेप्टहरू चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। सो यसमा केही कन्फ्युजन छ, इभन सिम्पल अप्ठ्यारो नमानिकन सोद्धा हुन्छ, अरूले के भन्ठान्ला भनेर बस्नु हुँदैन। केही कन्फ्युजन छ भने सो जस्ट अ सेकेन्ड है। सो यहाँ चाहिँ एक दुईवटा प्राइभेट म्यासेजहरू रहेछ, प्राइभेट च्याट म्यासेज। म त्यसलाई चाहिँ एड्रेस गरिदिइहाल्छु। सो साइनअप गर्दा अरू नेम एड्रेसहरू पनि चाहियो भने चाहिँ कसरी गर्नु? सो फायरबेसमा चाहिँ एड्रेसहरू त सपोर्ट गर्दैन। साइनअप गर्दा नेम चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, डिस्प्ले नेम चाहिँ होइन। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो साइनअप गरिसकेपछि जुन युजरको रिटर्न आउँछ, प्रोफाइल अपडेट भन्ने अर्को मेथड हुन्छ है। युजर इन्फो अपडेट गर्न मिल्छ। त्यसबाट चाहिँ तपाईँले फुल नेमहरू राख्न मिल्छ। त्यो तपाईँले फायरबेस अथको चाहिँ म यहाँ सो लेट मी सो यु। फायरबेस अथ। सो यो चाहिँ राम्रो ठाउँ हो। तपाईँले कुनै पनि प्याकेज हेर्दै हुनुहुन्छ भने त्यो प्याकेजको डकुमेन्टेसन हेर्ने, अनि यसको चाहिँ डकुमेन्टेसन यहाँ छ firebase.flutter.devमा। अनि अथेन्टिकेसन युसेज यहाँ हेर्नुभयो भने अथेन्टिकेसन स्टेटहरूको कुरा छ। पर्सिस्टिङ अथेन्टिकेसन स्टेट भइहाल्यो। अनि एनोनिमस इमेल पासवर्ड रजिस्ट्रेसन होइन। सो क्रिएट युजर विथ इमेल एन्ड पासवर्ड यो भइहाल्यो। साइन इन भइहाल्यो। भेरिफाइङ युजर इमेल, साइनिङ आउट। ओके, यसमा चाहिँ फायरबेस अथ, साइन इन मेथड, डिलिटिङ युजर, रिअथेन्टिकेटिङ, लिङ्किङ युजर अकाउन्ट। ओके, सो यसमा चाहिँ त्यो देखाएको रहन्छ। बट यो चाहिँ युजरको प्रोफाइल इन्फो चाहिँ तपाईँले अपडेट गर्न मिल्छ है। सो फुल नेमहरू चाहिँ लेट मी सो हियर साइन अपमा।
सो के सेट गर्न मिल्छ तपाईले प्रोफाइलमा भन्दाखेरि सो डिस्प्ले नेम इमेल त अलरेडी भइहाल्छ फोन नम्बर फोटो युआरएल यो कुरा चाहिँ तपाईले मिल्छ यो युजर इन्फो अपडेट गर्दाखेरि है सो यसरी यो चाहिँ गर्न मिल्छ नेक्स्ट असिंक र अवेट ओके असिंक र अवेट किन गरेको सो यो कसको माइक एकदम डिस्टर्ब आइरहेछ सो असिंक र अवेट चाहिँ किन गरेको भन्दाखेरि फ्युचर भने चाहिँ कस्तो हो भने जस्तो यो मेथडले यहाँ हामीले हेर्यो भने यसले फ्युचर रिटर्न गरिरहेछ फ्युचर युजर क्रिडेन्सियल हैन अनि फ्युचर चाहिँ किन भन्दाखेरि यो त यसले त एचटीटीपी क्वेरी गर्नुपर्ने हुन्छ काहीँ सर्भरसँग कुरा गरेर सर्भरमा रिक्वेस्ट गरेर अनि डेटा रिटर्न गर्नुपर्ने हुन्छ जसलाई चाहिँ धेरै टाइम लाग्छ अनि त्यो टाइम चाहिँ यदि हामीले चाहिँ युआई मा वेट गरेर बस्यो भने युजरले अरु काम गर्न पाउँदैन हैन अनि यो काम चाहिँ ब्याकग्राउन्डमा असिंक्रोनसली हुन्छ के असिंक्रोनसली हुने भएर यसले फ्युचर रिटर्न गर्छ अनि यो फ्युचरको चाहिँ ह्यान्डलिङ तरिका दुईटा छ एउटा चाहिँ यो असिंक र अवेट यो अवेटले चाहिँ यसले खासमा फ्युचर युजर क्रिडेन्सियल रिटर्न गर्ने हो तर यदि हामीले अवेट असिंक र अवेट लगाइदियौँ भने चाहिँ यसले अवेट गरिसकेपछि यो फ्युचरले जे रिटर्न गर्नुपर्ने हो यो युजर क्रिडेन्सियल मात्रै रिटर्न गर्छ के इन्स्टेड अफ फ्युचर यसले चाहिँ युजर क्रिडेन्सियल रिटर्न गर्छ त्यही भएर चाहिँ हामी असिंक अवेट युज गर्छौं हैन यो युज नगरेर तपाईले अर्को चाहिँ के गर्न सक्नुहुन्छ भने डट देन भन्ने यो चाहिँ जाभास्क्रिप्ट कसैले गर्नु भएको छ भने प्रमिस भन्छ नि जाभास्क्रिप्टमा सो देन लगाउन मिल्छ यो चाहिँ सेम हो आइदर यु डु यसरी देन लगाएर यो रिजल्ट यहाँ आउँछ यो देन भित्र चाहिँ अगेन यो भ्यालु भनेको नै यो युजर क्रिडेन्सियल हो हैन आइदर यो गर्ने अर असिंक अवेट लगाउने यसले चाहिँ के गर्दिन्छ भन्दाखेरि हाम्रो यो प्रमिसहरु अनि फ्युचर मेथडलाई चाहिँ हाम्रो सिन्क्रोनस मेथड जस्तो बनाइदिन्छ के यदि हामीले यो अवेट यहाँ राखेन भने यो रेस्पोन्समा चाहिँ युजर आउँदैन यो रेस्पोन्सको टाइप चाहिँ फ्युचर हुन्छ त्यही भएर हामी असिंक र अवेटहरु युज गर्छौं है अनि फाइनल फ्युचर सो फाइनल फ्युचर भने के हो भन्ने कुरा सो फ्युचर भने के हो त मैले भनिहालेँ अनि फाइनल भनेको चाहिँ कन्स्ट्यान्ट भने जस्तै हो समथिङ दैट डज नट चेन्ज के सो यसको भ्यालु चाहिँ एकचोटी यहाँ फाइनलमा यो रेसमा यो आइसकेपछि यो हामीलाई तल यो रेसलाई फेरि रिअसाइन गर्नु छैन त्यही भएर चाहिँ हामीले यो फाइनल युज गरेको यसको सट्टामा यहाँ var युज गर्न पनि सकिन्छ var भने चाहिँ यो रेसलाई फेरि हामीले तल रिअसाइन पनि गर्न सक्छौं के सो फरगट पासवर्डको लागि फायरबेसमा पे गर्नुपर्छ पर्दैन है फरगट पासवर्डको लागि पनि सिम्पली यहाँनेरि जस्तो एउटा मेथड हुन्छ auth डट reset सो सेन्ड पासवर्ड रिसेट इमेल भन्ने हुन्छ यसमा युजरको इमेल पठाइदियो भने यसले चाहिँ यदि यो युजर एक्जिस्ट गर्छ भने सिधै रिसेट पासवर्ड उसको इमेलमा पठाइदिन्छ अनि उसले चाहिँ त्यो लिंकमा क्लिक गरेर पासवर्ड नयाँ पासवर्ड हाल्न पाउँछ है सो रिसेट पासवर्डको लागि फायरबेसमा पे गर्नु पर्दैन फाइनल फ्युचर र असिंकको काम के हो सो भनिहालेँ मैले फाइनल फ्युचर असिंक अवेट यो सबैको काम माथि नै भनिसकेँ सो आई थिंक बुझ्नु भयो होला फायरबेससँग कनेक्सन कसरी गरेको त्यो भनिदिनु न अगाडि हल्का छुटेको थियो ओके अब अगाडि छुटेको थियो भने चाहिँ अलिकति तपाईले अलिकति स्टडी पनि गर्नुपर्ने हुन्छ सो फायरबेससँग कनेक्सन गर्नलाई फर्स्टमा चाहिँ यो अगाडिको एपिसोडमा हेर्नु भएको थियो कि थिएन यो फायरबेस कोर हामीले राख्नुपर्ने हुन्छ अनि फायरबेस कोर इन्स्टल गरिसकेपछि main.dart फाइलमा चाहिँ यसरी यो firebase.initialize एप कल गर्नुपर्ने हुन्छ सो यति गर्ने बित्तिकै फायरबेस कनेक्सन हुन्छ प्लस एउटा काम चाहिँ फायरबेसबाट गुगल सर्भिस.json फाइल डाउनलोड गरेर एन्ड्रोइडको लागि यो एड गर्नुपर्ने हुन्छ आइओएस को लागि पनि सिमिलर गुगल सर्भिस -info.plist फाइल हुन्छ त्यो एड गर्नुपर्ने हुन्छ सो त्यसले चाहिँ फायरबेससँग कनेक्ट गराउँछ अनि एकचोटी कनेक्ट गराइसकेपछि चाहिँ त्यसको रिलेटेड सर्भिसहरु युज गर्न त फेरि त्यसकै जस्तो फायर स्टोर युज गर्नको लागि क्लाउड फायर स्टोर auth को लागि फायरबेस auth यसरी चाहिँ त्यसको इन्डिभिजुअल प्लगइनहरु इन्स्टल गर्दै अनि त्यसको युजहरु हामीले गर्न सक्छौं है अब अगाडिको एपिसोड फायरबेसको त्यो एपहरु एड गर्ने सबै नै छुट्या छ भने चाहिँ तपाईले एकचोटी
हाम्रो रेकर्डेड भिडियो पनि छ क्या र त्यसलाई गएर तपाईँले हेर्नुपर्ने हुन्छ। सायद यो पनि रेकर्ड भइरहेछ, छुटेको कुरा तपाईँले फेरि पनि रिभाइज गर्न पाउनुहुन्छ। दाइ हामीले यसको गिटहबमा पाउँछ कि पाउँदैन आजको कोड? पाउँछ त्यही अस्तिसम्म जुन रिपोमा तिमीहरूले काम गरिरहेछौ मैले त्यसमै एडिसन गरिरहेको छु। सो त्यसकै नयाँ ब्रान्चमा म पुस गर्छु यसलाई है। त्यसको लिङ्क दिनु न च्याटमा। ओके, सो उमेश यसको लिङ्क पठाइदियो है। सो यो चाहिँ हाम्रो आई थिङ्क यसको रेकर्डेड भिडियोहरूको डिस्क्रिप्सनमा पनि सेयर गर्नुभएको होला साथीहरूले, छैन भने पनि अब सेयर गरिदिनुहुन्छ। सो यो अभाइलेबल हुन्छ यो कोडहरू सबै। हामीले असिङ्क अवेट किन गरेको? ओके, असिङ्क अवेटको कुरा मैले भनिसकेँ समनजी, सो बुझ्नुभयो होला। समीरजीले पनि त्यही क्वेसन सोध्नु भएको रहेछ। सो असिङ्क अवेट फ्युचरको कुरा अझै पनि कन्फ्युजन छ भने भन्नुहोस् है। हाउ क्यान वी युज आइडी एज नम्बर? सो फायरबेस, फायरस्टोर, फायरबेस अथ, फायरस्टोर यिनीहरूले चाहिँ आइडी चाहिँ जहिले पनि स्ट्रिङ बनाउँछ, अटोमेटिक बनाउँछ, आफूले पनि राख्न मिल्छ तर स्ट्रिङै हुन्छ है, नम्बर चाहिँ मिल्दैन। सो वी कान्ट युज आइडी एज नम्बर इन फायरबेस रिलेटेड सर्भिसेस है। फ्लटरमा फायरबेसमै युज गर्नुपर्ने हुन्छ कि? ओके, सो फ्लटर चाहिँ प्लेटफर्म एग्नोस्टिक है। ब्याकएन्ड प्लेटफर्म तपाईँले जेसुकै गर्दा पनि हुन्छ। तपाईँ लारावेलमा बनाउनुहोस्, पाइथनमा बनाउनुहोस्, जेसुकैमा बनाउनुहोस्, एपिआई क्रिएट गर्नुहोस्। एपिआई भइसकेपछि तपाईँले जुनसुकै ऊबाट पनि युज गर्न सक्नुहुन्छ है। आफ्नै एपिआई बनाएर अथवा एक्जिस्टिङ, मैले जस्तो मेरो युट्युबमा हेर्नुभयो भने अर्को एउटा एपराइट भन्ने ओपन सोर्स प्रोजेक्ट छ, त्यो चाहिँ पिएचपीमा बनाएको एउटा फायरबेस जस्तै सिस्टम हो। सो फ्लटरसँग त्यसलाई मैले युज गरेर देखाएको छु होइन। अनि युट्युबमा खोज्नुभयो भने अरू मान्छेहरूले नोड जेएसमा एपिआई बनाएर, पाइथनमा एपिआई बनाएर पनि फ्लटरसँग कनेक्ट गराएको छ। सो इट्स पोसिबल, जेसुकैसँग कनेक्ट गर्न मिल्छ है। इट डजन्ट म्याटर तपाईँ केसँग कनेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ फ्लटरलाई मतलब हुँदैन, जस्ट एपिआई हुनु पर्यो। अब फायरबेसको चाहिँ यस्तो सजिलो मेथडहरू छ, फायरबेसले आफ्नै प्याकेजहरू बनाइदिएको छ। अब एपिआई गर्दाखेरि चाहिँ तपाईँले एचटिटिपी रिक्वेस्टहरू क्रिएट गर्नुपर्ने हुन्छ, एचटिटिपी रिक्वेस्टहरू कल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर युज चाहिँ तपाईँले जे पनि गर्न मिल्छ है। सुभाष गिरी, फायर स्टोरमा क्रुड अपरेसन पनि सिक्नु पर्यो। आई थिङ्क त्यो आउँदैछ लास्टको ब्लग इम्प्लिमेन्टेसनमा। आई थिङ्क उमेशजीले सिमिलर केही गर्नुहुन्छ होला, रिभर पड विथ फायर स्टोर गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन। भएन भने पनि फायर स्टोर क्रुडको लागि तपाईँले मेरो फेसबुक के अरे युट्युबमा मेरो च्यानल चेक गर्न सक्नुहुन्छ, रियाक्ट बिट्स भनेर। मैले फायर स्टोर क्रुड, फायरबेस त्यो सबैको यिनीहरूको भिडियोहरू पनि बनाएको छ, यु क्यान ट्राई द्याट। अनि अब मेन भनेको तपाईँले फायर स्टोरको डकुमेन्टेसन, जस्तो यहाँनिर यो क्लाउड फायर स्टोरमा जानुभयो भने यसको युसेजहरू हेर्नुभयो भने यु क्यान सी हियर कसरी गर्ने कलेक्सन डकुमेन्ट होइन, कसरी क्रिएट गर्ने, कसरी रिड गर्ने, वान टाइम रिड, कसरी लिसन गर्ने, यो सबै यहाँ छ। अब अलिअलि त आफूले पनि गर्नु पर्यो। सो मेरो च्यानल रियाक्ट बिट्स है युट्युबमा, मेरो आई थिङ्क रियाक्ट बिट्स भनेर सर्च गर्नुभयो भने आउँछ। Let me show you. सो यो चाहिँ मेरो च्यानल हो रियाक्ट बिट्स। यसमा म बेला बेलामा लाइभ स्ट्रिमहरू पनि गरिरहेको हुन्छु। सो टन्नै फ्लटर रिलेटेड कन्टेन्टहरू एकदमै बनाइरहेको हुन्छु। सो अहिले म टोटल्ली फ्लटर रिलेटेड कन्टेन्टमै फोकस छु। अघि मैले भनेको सो यो एपराइट रिलेटेड कुराहरूको ट्युटोरियल पनि सिरिजै छ, एपिसोड 12 सम्म पुगेको छ। सो आई एम एडिङ मोर होइन, जस्तो यो सिम्पल प्लगइनहरू कसरी युज गर्ने यस्तोहरू पनि मैले सिकाइरहेको हुन्छु। यु क्यान फाइन्ड इट देयर। ओके, अरू कसैको केही कन्फ्युजन, केही क्वेसन अझै छ भने पठाउनुहोस्। मसँग अझै 10-15 मिनट टाइम दिन सक्छु म। कसैलाई केही सोध्नु छ, इभन फ्लटर अथवा टेक रिलेटेड, करियर रिलेटेड कुनै पनि तपाईँलाई केही समस्या छ, केही सोध्न मन लागेको छ भने यु क्यान सेन्ड म्यासेज है। सो फेसबुक लगइन चाहिँ, फेसबुक लगइनको लागि यहाँ प्याकेज छ। सो pub.dev डेभमा हेर्नुभयो भने यहाँ थुप्रैवटा छ, फेसबुक फ्लटर, फेसबुक अथ भनेर होइन।
फ्लटर फेसबुक लगइन आई थिंक मोस्ट पपुलर वान चाहिँ ए नै हो फ्लटर फेसबुक लगइन यो आइरो डेभले बनाउनु भएको अनि यहाँ गएपछि चाहिँ तपाईले यो हेर्नुभयो भने तपाईले आइडिया पाउनुहुन्छ कसरी गर्ने भनेर हैन सो ट्राई इट योरसेल्फ केही प्रब्लम भयो भने तपाईले मलाई युट्युबमा फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ सो सिम्पल छ केही पनि छैन अलिकति त्यो फेसबुकमा गएर developers.facebook.com मा गएर एपहरु बनाउनु पर्ने हुन्छ त्यहाँ बनाइसकेपछि यो एप आइडी फेसबुक एप आइडी अनि एप नेम लगइन प्रोटोकल स्किमहरु यो चाहिँ तपाईले पाउनुहुन्छ त्यसलाई एन्ड्रोइडको यो strings.xml मा यहाँ राख्नु पर्ने हुन्छ हैन अनि यो के यो म्यानिफेस्टमा पनि सर्टेन कुराहरु सेटअप गर्नुपर्ने हुन्छ अनि यो सबै गरिसकेपछि अनि iOS को लागि पनि सिमिलर सेटअप्सहरु छ यति गरिसकेपछि चाहिँ अनि अघि हामीले गुगलको गरेको जस्तै फेसबुक लगइन गर्ने फेसबुकको क्रेडेन्शियल निकाल्ने अनि लास्टमा त्यो क्रेडेन्शियल युज गरेर फायरबेसमा लगइन गर्न सकिन्छ है सो आजको यो फाइलको एपीके कसरी बनाउनु एपीके बनाउन त सिम्पली तपाईले अहिले नै यहाँ गएर flutter build apk यति कमान्ड रन गर्नु भयो भने चाहिँ तपाईको एपीके तयार हुन्छ अनि तपाईले त्यो एपीके चाहिँ जोसँग पनि शेयर गर्न सक्नुहुन्छ है तर यो एपीके चाहिँ डिबग कीले साइन गरेको हुन्छ प्ले स्टोरमा चाहिँ अपडेट हुँदैन है त्यो चाहिँ याद गर्नु त्यसको लागि चाहिँ एन्ड्रोइड को साइनिङहरु सेटअप गर्नुपर्ने हुन्छ मैले यसलाई एक्सिट गर्दै ओके धीरज जी अब हरेक युजर को डेटा सेभ त हुनु पर्यो जस्तो युजर 1 को डेटा एक ठाउँमा सेभ हो अनि डिस्प्ले गर्नु पर्यो त्यसको लागि टेबलहरु बनाउनु पर्दैन ओके सो फायरबेस अर्थमा जनरल डाटा अघि मैले जुन देखाए इमेल अनि यो युजर को पासवर्ड अनि फुल नेमहरु चाहिँ फायरबेस अर्थले आफै अटोमेटिकली सेभ गर्छ त्यसको लागि हामीले केही पनि गर्नु पर्दैन है तर हामीले चाहिँ के गर्न सक्छौं भने भोलि हाम्रो एपमा त युजरको त्यति मात्र डेटाले पुग्दैन हामीलाई चाहिँ युजर रिलेटेड अरु टन्नै डेटाहरु चाहिन्छ सो त्यो डेटाहरु राख्नको लागि चाहिँ हामीले अब फायरस्टोर कनेक्सन गर्छौं के अथवा तपाईले आफ्नै ब्याकएन्ड बनाउनु भयो भने त्यो ब्याकएन्डमा चाहिँ आफ्नै टेबलहरु सेटअप गर्ने त छँदैछ फायरस्टोर गर्नुभयो भने फायरस्टोर चाहिँ नो एसक्यूएल हो त्यसमा त्यसरी टेबलहरु सेटअप गर्नु पर्दैन त्यसमा चाहिँ कलेक्सन र डकुमेन्ट भन्ने हुन्छ सो मेबी नेक्स्ट एपिसोडमा उमेश जीले नभए यु क्यान चेक आउट युट्युब हैन त्यहाँ चाहिँ थुप्रै ट्युटोरियलहरु छ फायरस्टोरमा कसरी गर्ने भनेर त्यो गर्न चाहिँ सकिन्छ धीरज जी आई थिंक बुझ्नु भयो होला अनि युजरलाई रिड राइट परमिसन कुन दिने नदिने बारेमा सो यसको लागि चाहिँ जस्तो कस्तो छ भन्दाखेरि फायरस्टोरसँग कनेक्ट गरेर रोलहरु सेटअप गर्ने चाहिँ तपाईले गर्न सक्नुहुन्छ है फायरस्टोरमा युजरको रेकर्ड राख्ने अनि रोल बनाउने जस्तो एडमिन हो कि युजर हो कि के बनाउने अनि आफैले त्यो रोल चेक गर्दै ह्यान्डल गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलि लामै डिस्कसन गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ है हाउ टु क्रिएट ओन एपीआई अब यो ओन एपीआई आफ्नै एपीआई बनाउने भनेको चाहिँ अब तपाईले नोडजेएस अथवा पाइथन अथवा पीएचपी अथवा जावा अथवा .NET यस्तो ल्याङ्ग्वेजहरु जुन चाहिँ ब्याकएन्ड ल्याङ्ग्वेज भन्छौं अथवा ब्याकएन्डमा युज गर्ने ल्याङ्ग्वेज जसले चाहिँ डेटाबेससँग कनेक्ट गरेर हामीले चाहिँ वेब सर्भिसहरु क्रिएट गर्न सक्छौं त्यस्तो ल्याङ्ग्वेज युज गरेर एपीआई बनाउनु पर्ने हुन्छ जस्तो तपाईले लारावेल पीएचपी को लारावेल युज गरेर अनि पाइथन को ज्याङ्गो युज गरेर अथवा पाइथन को फ्लास्क युज गरेर अथवा नोडजेएस को एक्सप्रेस फ्रेमवर्क युज गरेर यस्तो युज गरेर चाहिँ तपाईले आफ्नै एपीआईहरु क्रिएट गर्न सक्नुहुन्छ अब त्यसको लागि पनि तपाईले अलि डिटेलमा स्टडी गर्नुपर्ने हुन्छ मजाले सिक्नुपर्ने हुन्छ है लक्ष्यदीप जी आई थिंक हजुर जावामा ब्याकएन्ड काम गर्न मजाले सकिन्छ सो जावामा एकदमै धेरै स्ट्रङ जस्तो एकदम सेक्युर वेबसाइटहरु बनाउने चलन थियो पहिला ठुलो अर्गनाइजेसन्सहरुले अझै पनि ठुलो अर्गनाइजेसन्सहरुले कतिपय अर्गनाइजेसन्सहरुले चाहिँ जावामा वेबसाइट्स बनाइराको हुन्छ सो जावामा इट्स पोसिबल जावामा तपाईले डेस्कटप एप वेब एप अनि मोबाइल एप सबै बनाउन पोसिबल छ है जस्तो एन्ड्रोइडमा जावा युज गरेर एन्ड्रोइड एप बनाउन सक्नुहुन्छ जावा युज गरेर ब्याकएन्ड बनाउन सक्नुहुन्छ एपीआई बनाउन सक्नुहुन्छ सरी सो सबै चीज चाहिँ पोसिबल छ जावाको चाहिँ आई थिंक डिफरेंट फ्रेमवर्कहरु छ वेब
एपिआईहरू वेब सर्भिस बनाउनको लागि छुट्टै फ्रेमवर्क छ, अनि त्यसपछि मोबाइल एपको लागि एन्ड्रोइड भइहाल्यो, अनि त्यसपछि डेस्कटप एपको लागि स्प्रिङ बुटहरू के फ्रेमवर्कहरू छ। सो या जाभाबाट सबै पोसिबल छ। अरू कसैको केही क्वेसन? दाइ हजुर, त्यो फ्लटरमा चाहिँ नि एनिमेसन गर्दा अलि कहिलेकाहीँ चाहिँ धेरै झुकिन्छु के, अनि अलिक गाह्रो जस्तो लाग्छ। के कसरी गर्दा राम्रो हुन्छ यसको लागि एनिमेसन गर्नलाई? एनिमेसन गर्न थुप्रै अप्सनहरू छ। अब कस्तो खालको एनिमेसन गर्ने त्यसमा नि डिपेन्ड गर्छ। गाह्रो भनेको जस्तो एनिमेसन कन्ट्रोलरहरू चलाएर एक्सप्लिसिट एनिमेसन हो अलिकति कन्फ्युजिङ हुन सक्ने भनेको। इम्प्लिसिटहरू त सिम्पली विजेट युज गर्ने हो, ड्युरेसन कर्भहरू पास गर्ने हो, लगभग सबै कुरा स्टेट चेन्ज हुँदाखेरि आफै ह्यान्डल गर्छ। सपोज एनिमेटेड कन्टेनर राख्यो भने त्यसको कलर चेन्ज हुँदा अटोमेटिकली एनिमेट हुन्छ, अथवा त्यसको बोर्डर चेन्ज हुँदा अटोमेटिकली एनिमेट हुन्छ। त्यसलाई त केही गर्नु परेन। मेनली गाह्रो हुने भनेको चाहिँ कन्ट्रोलरहरू राखेर एक्सप्लिसिट एनिमेसन बिल्डरहरू राखेर अथवा एनिमेटेड विजेटहरू राखेर गर्ने चाहिँ अलिकति गाह्रो हुने हो होइन, कन्फ्युजन हुने हो। सो त्यसमा चाहिँ सजेसन भनेको त्यही हो, मोर प्र्याक्टिस। जति प्र्याक्टिस गर्यो त्यति नै कन्फ्युजन हट्दै जाने हो। मलाई जस्तो सुरुमा फ्लटर गर्दा पनि त सुरुमा त फ्लटर पनि आफैमा कन्फ्युजिङ हुन्छ नि त होइन। सो जति प्र्याक्टिस गर्यो त्यति नै जान्ने हुँदै त्यति नै कन्फ्युजन हट्दै जाने हो। सो अर्को चाहिँ एउटा एनिमेटर भन्ने एउटा प्याकेज छ। मैले यसको युट्युबमा भिडियो पनि बनाएको छु कसरी युज गर्ने भनेर। यसले चाहिँ एकदमै कम्प्लेक्स एनिमेसनहरू गर्न पनि इम्प्लिसिट विजेट जस्तो तरिकाले कम्प्लेक्स एनिमेसनहरू मल्टिपल ट्विन युज गरेर होइन, अनि कन्ट्रोलर पनि राखेर यसको आफ्नै एनिमेटर की राखेर सो सबै खालको रिपिटेसनहरूदेखि लिएर सबै खालको एनिमेसन गर्न चाहिँ यसले एकदम सजिलो बनाइरहेछ। सो ट्राई दिस वान्स। मेरो युट्युबमा भिडियो पनि छ, कन्फ्युज भयो भने हेर्नु होला। सो यो हेर्नु एकचोटि। यो चाहिँ मलाई एकदमै सजिलो लागेको थियो कि म आफूलाई पनि एनिमेसन अलिकति गाह्रो लाग्छ होइन, म ग्राफिक्स पर्सन अथवा डिजाइनपट्टि त्यति सेन्स नभए भएर नि होला। सो यो चाहिँ यो ट्राई गर्नुहोस् एकचोटि, यो चाहिँ धेरै सजिलो छ। हुन्छ दाइ। धीरजजी फर्म भ्यालिडेसनको कुरा गर्नुभएको रहेछ सुभाष गिरीजी। सो फर्म भ्यालिडेसन गर्ने चाहिँ अघि त्यो मैले टेक्स्ट फिल्डको सट्टा टेक्स्ट फर्म फिल्ड आई थिङ्क लास्ट एपिसोडमा त्यो गराउनु भएको पनि होला, किनभने मैले यहाँ देखिरहेको छु भन्दाखेरि त्यो पोस्टमा गएर मैले सिधै सेभ थिचेँ भने यहाँ भ्यालिडेसन गरेर देखाइरहेछ है, क्यान नट बी इम्टी। यो पनि एउटा भ्यालिडेसन हो। सो यस्तै स्ट्रिङ भ्यालिडेसनहरू छ। सो अरू भ्यालिडेसनको एक्सटेन्सन लाइब्रेरीहरू पनि छ, प्लगइनहरू पनि चेक गर्नु होला। सो यसको लागि पनि अलिकति लामै सेसन बस्नुपर्ने हुन्छ कन्फ्युजन भयो भने। सो आफूले ट्राई गर्नुहोस्, अनि केही कुरामा कन्फ्युजन भयो भने यु क्यान पिङ मी एनी टाइम है सुभाषजी। धीरजजी अब एपमा मलाई साइन अप गर्दा एड्रेस नै चाहिने हुने केसमा मैले त्यो कसरी गर्न सक्छु फायरबेसमा? सो अघि नै भनिसकेँ तपाईँलाई फायरबेस अथले दिएको बाहेक एक्स्ट्रा डेटा राख्नु छ भने यु निड टु कम्बाइन इट विथ फायर स्टोर है। फायर स्टोर डेटाबेस छ फायरबेसको। सो फायर स्टोर डेटाबेसमा चाहिँ हामीले जे पनि राख्न सक्छौँ क्या। यो क्लाउड फायर स्टोर छ। अब नर्मल्ली हामी के गर्छौँ भन्दाखेरि अघि फायरबेस अथले एउटा युजर रिटर्न गरिरहेको थियो, त्यो युजरको चाहिँ के हुन्छ भन्दाखेरि युजर आइडी हुन्छ क्या। त्यो युजरको युजर आइडी हुन्छ। यहाँ अहिले डेटाबेस बनाएको छैन होइन, त्यो युजरको यहाँनिर उयो युआइडी भनेर देखाइरहेको छ, यो युजर आइडी हुन्छ। अनि यही युजर आइडीसँग लिङ्क गरेर हामीले चाहिँ यता फायर स्टोरमा हामीले डेटाबेस बनाएर त्यो युजरको एडिसनल डेटा जे पनि राख्न सक्छौँ। अब केही पनि लिमिटेसन छैन त्यसमा चाहिँ है। तपाईँले एड्रेस राख्नुहोस्, त्यसको अब डेलिभरी एप इ कमर्स एप बनाउँदै हुनुहुन्छ भने म्यापको लोकेसनदेखि लिएर उसको फोन नम्बरहरू जति जे छ सबै तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ है। धीरजजी प्रतीक फ्लटरको प्लगइनहरू चाहिँ कसरी बनेको हुन्छ, कुन ल्याङ्ग्वेजबाट? सो फ्लटरको प्लगइन आफै पनि फ्लटरमा चाहिँ प्लगइन र प्याकेज दुई थरीको कुरा हुन्छ। सो प्याकेज भनेको चाहिँ डाट मात्र हुन्छ, त्यसमा कुनै नेटिभ डिपेन्डेन्सीहरू हुँदैन है, त्यसमा चाहिँ कुनै नेटिभ प्लेटफर्म डिपेन्डेन्सीहरू हुँदैन। त्यो चाहिँ फ्लटरमा अनि डाट मात्रैमा पनि चल्न सक्छ। अनि जुनसुकै प्लेटफर्ममा फ्लटरको जुनसुकै प्लेटफर्ममा सिधै रन हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि नेटिभ डिपेन्डेन्सी भएकोलाई चाहिँ प्लगइन भन्छ। सो प्याकेज र प्लगइन भन्छ।
प्याकेज कम्प्लिटली डार्टमा मात्रै लेखिन्छ अनि प्लगइन चाहिँ के हुन्छ भने जतिवटा प्लेटफर्मको लागि तपाईँले सपोर्ट एड गर्नुभयो त्यसको प्लेटफर्म रिलेटेड लजिक चाहिँ त्यही प्लेटफर्मको ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर अहिले फायरबेस अथ नै देखाउँ म। सो फायरबेस अथ चाहिँ एउटा प्लगइन हो, यसले चाहिँ नेटिभ डिपेन्डेन्सीहरू युज गर्छ होइन। अनि यसले चाहिँ त्यो इम्प्लिमेन्ट गर्नलाई चाहिँ एन्ड्रोइडको रिलेटेड कोडहरू जावामा लेख्छ, आइओएसको रिलेटेड कोडहरू स्विफ्टमा लेख्छ अथवा अब्जेक्टिभ सीमा लेख्छ, अनि वेबको रिलेटेड कोडहरू जावा स्क्रिप्टमा लेख्छ। अनि यसरी चाहिँ यो प्लगइनमा चाहिँ डार्टको कोड पनि हुन्छ, जसले गर्दा चाहिँ हामी यो प्लगइन युज गर्दा अहिले सिधै हामीले चाहिँ यहाँ डार्टको कोडहरू कल गरिरहेछौँ नि त होइन, यसरी डार्टको फङ्सनहरू कल गरिरहेछौँ। तर एक्चुअली यो डार्टको फङ्सनले चाहिँ यो प्लगइनभित्र गएपछि चाहिँ नेटिभ फङ्सनहरू कल गर्छ। एन्ड्रोइडमा छौँ भने एन्ड्रोइडको फङ्सन कल गर्छ, आइओएसमा छौँ भने आइओएसको फङ्सन कल गर्छ, वेबमा छौँ भने वेबको फङ्सन कल गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सो हामीले प्लगइन बनाउँदाखेरि चाहिँ इन्डिभिजुअल प्लेटफर्मको ल्याङ्ग्वेजमा पनि लेख्नुपर्ने हुन्छ है। सो प्रतीकजी त्यो भइहाल्यो। इमेलबाट साइनअप गर्दा इमेल भ्यालिड छ कि छैन चेक गर्न मिल्छ। सो इमेल भ्यालिड छ कि छैन भन्ने कुरा चाहिँ यहाँ के हुन्छ भने आई सो यु, यसमा एउटा अप्सन हुन्छ यहाँ चाहिँ युजर डट rest.user.email verified हो, यो एउटा अप्सन हुन्छ। यो चाहिँ के हो भने हामीले अर्को एउटा काम गरेर auth डट rest.user.send email verification। सो यो दुईटा फङ्सन युज गरेर चाहिँ हामीले युजरको भ्यालिड इमेल हो कि होइन चेक गर्छौँ। कसरी भन्दाखेरि यो सेन्ड इमेल भेरिफिकेसनले चाहिँ एउटा युजरलाई इमेल पठाउँछ अनि युजरले त्यो इमेलमा आएको लिङ्कमा क्लिक गरेपछि चाहिँ उसको यो इमेल भेरिफाइड हुन्छ। सो तपाईँले यदि यो फिल्ड चेक गर्नुभयो अनि यो युजरले साइन अप गर्ने बित्तिकै यो कल गरिदिनु भएको छ भने उसले चाहिँ भेरिफिकेसन इमेल रिसिभ गर्छ। अनि तपाईँले कतै भेरिफिकेसन इमेल रिसिभ भएको छैन रिसेन्ड अगेन भन्ने अप्सन पनि राखिदिनु पर्यो होइन। अनि त्यो गरिसकेपछि चाहिँ उसले त्यो लिङ्कमा क्लिक गरेपछि चाहिँ यो ट्रु आउँछ क्या। अहिले चाहिँ यो फल्स आइरहेछ किनभने हामीले भ्यालिड इमेलै युज गराएको छैन, भेरिफिकेसन इमेल पनि पठाएको छैन, अहिले यो फल्स आउँछ। तर यदि उसले भेरिफाई गराएको छ भने यो ट्रु आउँछ। त्यो भएपछि तपाईँले भ्यालिड इमेल हो कि होइन तपाईँले सजिलै चेक गर्न सक्नुहुन्छ। सुभाषजी फरगट पासवर्ड फायरबेसमा गराउनु पर्यो भने कसरी गर्नु होला? सो अघि नै मैले देखाइसकेको थिएँ। सो फरगट पासवर्ड गऱ्यो भने चाहिँ अन्डरस्कोर अथ डट पासवर्ड रिसेट इमेल। सो युजरले यदि फरगट पासवर्ड थिच्यो अनि उसले आफ्नो एउटा इमेल हाल्छ अनि त्यो गरिसकेपछि तपाईँले यो मेथड कल गरिदिने सेन्ड पासवर्ड रिसेट इमेल, इमेलमा उसको इमेल पास गरिदिने। यति गर्ने बित्तिकै फायरबेसले अटोमेटिकली पासवर्ड रिसेट इमेल पठाइदिन्छ जसलाई चाहिँ तपाईँले आफ्नो इमेलमा रिसिभ गरेर अनि त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँले नयाँ पासवर्ड सेट गर्न सक्नुहुन्छ। सो सिम्पली यो पनि एकदमै सिम्पल छ है पासवर्ड रिसेट गर्न। सो फोन अथेन्टिकेसन पनि सपोर्ट गर्छ फायरबेसले। सो ओटिपी पठाएर इमेल भेरिफिकेसन जस्तै नममा पनि मिल्छ भनेको मिल्छ। तपाईँको फोन अथेन्टिकेसन भन्ने कुरा पनि छ फायरबेसमा। यहाँ जस्तो साइन इन मेथडमा हेर्नुभयो भने यहाँनिर फोन अथेन्टिकेसन तपाईँले फोन अथेन्टिकेसन इनेबल गरेर चाहिँ उसलाई फोन नम्बरबाट पनि युजरलाई चाहिँ अथेन्टिकेट गर्न सक्नुहुन्छ। यो चाहिँ फोन अथेन्टिकेसनमा फोनमा ओटिपी यो सबै फायरबेसले अटोमेटिकली ह्यान्डल गर्छ है यो रिसेट गर्ने कुराहरू सबै। दाइ त्यो एकचोटि युजरको ट्याबमा जानु त माथि त यसमै ओके युजर दाइ। अनि कुनै नयाँ युजर एड हुँदा आफै यहाँनिर मतलब साइन अप गर्दा अटोमेटिक यहाँनिर एड हुँदै जान्छ होइन? हजुर हजुर हो। अनि यहाँनिर हामीले सबैको डिटेल्स पनि हेर्न पाउँछौँ मतलब कहाँ कतिवटा युजर पुगेछ के कसरी भनेर सबै डिटेल भने यति डिटेल यहाँ जति देखाइरहेछ जस्तो
युजरको आइडेन्टिफायर इमेल अथवा फोन केले साइन अप गरेको छ त्यो देख्न सक्नुहुन्छ। अनि प्रोभाइडर इमेल हो कि गुगल हो कि फेसबुक हो कि एप्पल हो कि के प्रोभाइडरबाट गरेको देख्न सक्नुहुन्छ। लास्ट टाइम यो अकाउन्ट कहिले क्रिएट भएको थियो देख्न सक्नुहुन्छ। लास्ट टाइम उसले कहिले साइन इन गरेको थियो, लेटेस्ट साइन इन कहिले गरेको थियो त्यो देख्न सक्नुहुन्छ। उसको युजर आइडी देख्न सक्नुहुन्छ। अनि यहीँबाट यो रिसेट पासवर्डको इमेल पनि तपाईँले पठाउन सक्नुहुन्छ। अकाउन्ट डिजेबल र डिलिट सबै म्यानेज गर्न सक्नुहुन्छ। अनि जति धेरै हुँदै गयो यहाँ पर पेज 50 छ अनि 100 250 नेक्स्ट पेज गर्दै तपाईँले सबै युजरको लिस्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। युजर एप्रुभ सिस्टम कसरी गर्न सकिन्छ? हेमजी मैले अलिकति क्वेसन बुझिनँ। युजर एप्रुभ भनेर के भन्न खोज्नु भएको? अलिकति क्वेसन क्लियर गर्नुहोस् न। सन्दीपजी दाइ त्यो कामहरू चाहिँ फायरबेसले आफै काम गर्छ, त्यो इमेल भेरिफाई गर्ने पासवर्ड रिसेट गर्नेहरू ब्याकएन्डमा? हजुर, त्यो ब्याकएन्डमा चाहिँ फायरबेसले सबै काम गर्छ। जस्तो मैले यहाँ रिसेट पासवर्ड थिचेँ भने यसले अटोमेटिकली रिसेट पासवर्ड इमेल चाहिँ हामीलाई इमेलमा पठाइदिन्छ। अनि त्यहाँ थिचेपछि एउटा लिङ्क खुल्छ जहाँ चाहिँ मैले अटोमेटिकली नयाँ पासवर्ड हाल्न पाउँछु। अनि त्यो नयाँ पासवर्ड हालेपछि त्यसले नै अपडेट गरिदिन्छ। त्यो सबै फायरबेसले अटोमेटिक गर्छ। तर अब तपाईँले त्यो रिसेट पासवर्ड लिङ्क खोल्दाखेरि चाहिँ आफ्नै युजर इन्टरफेसहरू बनाएर आफ्नै एप बनाएर देखाउन चाहनुहुन्छ भने त्यो ओभरराइड गर्ने पनि तपाईँलाई अप्सनहरू दिन्छ। अनि इमेल पठाउँदाखेरि यो टेम्प्लेट्समा जानुभयो भने इमेलमा के भनेर राख्ने भनेर पनि यहाँ जस्तो इमेलको म्यासेजहरू पनि तपाईँले कस्टमाइज गर्न मिल्छ। एमजी लगइन गर्ने बेलामा एडमिनले युजरलाई एक्सेस दिने सिस्टम। सो यसको लागि चाहिँ अघि मैले भनेको जस्तो फायर स्टोर तपाईँले कम्बाइन गर्नुपर्ने हुन्छ है। अथेन्टिकेट त्यो युजरलाई एक्सेस दिने, युजरलाई अप्रुभ गर्ने सिस्टम चाहिँ जस्तो तपाईँले के गर्ने भनेपछि फायर स्टोरमा चाहिँ बाई डिफल्ट एउटा युजरले साइन अप हुने बित्तिकै एउटा अकाउन्ट क्रिएट हुन्छ। अनि त्यसलाई चाहिँ एउटा स्ट्याटस भन्ने फिल्ड राखेर ओके नट एप्रुभड अथवा अन्डर एप्रुभल भनेर राखिदिने। अनि एडमिनले त्यसलाई अप्रुभ गरेपछि मात्रै त्यो स्ट्याटसलाई अप्रुभ भनेर राखिदिने। अनि यतापट्टि एपमा चाहिँ तपाईँले लगइन गर्दाखेरि पहिला फायर स्टोरबाट त्यो युजरको डेटा तानेर लगइन छ कि छैन एप्रुभ भन्ने फिल्डमा के भ्यालु छ स्ट्याटस हेर्ने। अप्रुभ छ भने उसलाई एक्सेस दिने, नभए यु हेभ नट बिन अप्रुभ भनेर रिजेक्ट गरेर पेज देखाइदिने। टक टु एडमिन भनेर एडमिनको कन्ट्याक्ट नम्बरहरू देखाइदिने। त्यसरी चाहिँ तपाईँले त्यो अप्रुभ सिस्टम पनि सजिलै बनाउन सक्नुहुन्छ है। अलिकति डेटाबेससँग कम्बाइन गर्नुपर्ने हुन्छ दाइ। अनि जसरी कुनै एप हामीले डेभलप गरे होइन, अनि हामीलाई चाहिँ इफ त्यो एपलाई कमर्सियल बनाउनु छ या हामीलाई त्योबाट केही इन्कम अर्न गर्न छ भने के कसरी गर्दा राम्रो हुन्छ होला? सो अब त्यो चाहिँ एपको टाइपमा डिपेन्ड गर्छ। सिम्पली सबसे सजिलो अनि छिटो भनेको चाहिँ गुगल एड्स र फेसबुक एड्सहरू भन्ने छ। गुगलको एडमप भन्ने छ है। सो तपाईँले चाहिँ एडमप भनेर सर्च गर्नुभयो भने गुगल एडमप मोनिटाइज एप मोनिटाइजेसन भन्छ। यो चाहिँ फायरबेस युज गरेपछि चाहिँ तपाईँले फायरबेस इन्टिग्रेट गरेपछि सिधै फायरबेस एडमप पनि तपाईँले फ्लटरमा युज गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ अलिअलि लिमिटेसन छ, तपाईँले कतिपय एडको टाइपहरू राम्रोसँग देखाउन सक्नुहुन्न, तर यसबाट मोनिटाइजेसन गर्न मिल्छ है। तपाईँले जस्तो मेरो फ्लटर युआई च्यालेन्ज भन्ने एप छ प्ले स्टोरमा, त्यो हेर्नुभयो भने मैले त्यही एडहरू युज गरेको छु है। सो एउटा अप्सन त त्यो भयो। सो एडमप जस्तो सिस्टमहरू एडको सिस्टम, फेसबुक एडको पनि सिमिलर सिस्टम छ। मलाई अलि धेरै राम्रोसँग थाहा छैन होइन, तर त्यसको पनि सिमिलर सिस्टम छ फेसबुक एड पनि भन्ने मैले सुनेको थिएँ। सो त्यस्तो गरेर चाहिँ तपाईँले एउटा त त्यो तरिका भयो। अर्को चाहिँ अब तपाईँको लोकल मार्केटसँग रिलेटेड एप छ भने चाहिँ तपाईँले जस्तो हाम्रो पात्र एप हेर्नु भएको छ सबैजनाले। सो हाम्रो पात्रमा चाहिँ यहाँको लोकल एडहरू कतिले राखिरहेको हुन्छ नि, तपाईँले चाहिँ आफ्नो लोकल एप बनाइसकेर ल मेरो एपमा चाहिँ 30,000 40,000 डाउनलोड छ, मेरो एपलाई
एपमा रिलेटेड, अब तपाईँको एप रिलेटेड कसैको कम्पनी छ भने या ल एड राख्नको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भनेर राख्नुभयो भने त्यहाँ एड राखिसकेपछि चाहिँ उनीहरूले तपाईँलाई मन्थली पे गर्ला अथवा तपाईँले आफैले एउटा सिस्टम मलाई चाहिँ यो एड राखे बापत यति पे गर्नुपर्ने हुन्छ भनेर सिस्टमहरू बनाएर त्यसरी पनि अन गर्न सक्नुहुन्छ। अनि अर्को त इ कमर्सहरू जस्तो एप बनाउनु भयो भने अथवा कुनै लर्निङ एप कन्टेन्टवाला एप बनाउनु भयो भने त त्यही कन्टेन्टलाई पनि तपाईँले यी सेवाहरू जस्तो प्लेटफर्म इन्टिग्रेट गरेर युजरले पे गर्नुपर्ने सब्सक्रिप्सन गर्नुपर्ने बनाएर पनि तपाईँले कमाउन सक्नुहुन्छ। सो डिफ्रेन्ट तरिकाहरू छ अब आफूले कसरी गर्ने। एप फ्री गरेर एप युज गरेपछि एडबाट पैसा कमाउने और एपको कन्टेन्ट बेच्ने और एप नै बेच्ने। सो एपैलाई पनि पेड एपहरू पनि त हुन्छ नि त होइन स्टोरहरूमा। सो एपलाई पनि बेच्न मिल्छ। सो कसरी गर्ने मोनिटाइज भन्ने चाहिँ मेनली एपको टाइपमा डिपेन्ड गर्छ। अब सिम्पल सानो गेम एपहरू छ भने मान्छेले नर्मली एडहरू नै राख्छ। लर्निङ कन्टेन्ट एपहरू छ भने पनि मान्छेले एडहरूमै फोकस गर्छ होइन। अनि एकदम स्पेसियलाइज्ड एपहरू छ, कुनै मान्छेलाई एकदमै चाहिने एप स्पेसियलाइज्ड एपहरू छ भने मान्छेले चाहिँ पेड एपै बनाउँछ, एपै किन्नुपर्ने पनि बनाउँछ, सब्सक्रिप्सन किन्नुपर्ने बनाउँछ। सो यु हेभ टु डिसाइड कसरी गर्ने भनेर चाहिँ एपमा बेस्ट भएर। थ्याङ्क यू दाइ। वेलकम। सुशीलजी सर, अनि गुगल कन्सोल अकाउन्टमा कुन ब्याङ्कको कार्ड युज गर्दा हुन्छ? सो नेपालमा चाहिँ आई थिङ्क US डलर कार्ड हालेन ब्याङ्कले दिन्छ, तर आई थिङ्क त्यो पनि क्रेडिट कार्ड चाहिन्छ। राइट नाउ आई डोन्ट थिङ्क डिरेक्टली पोसिबल छ नेपालको कार्डबाट पे गर्न चाहिँ डिरेक्टली पोसिबल छ जस्तो लाग्दैन मलाई है। सो त्यसको चाहिँ अहिले जस्तो अहिले नेपालीहरूले पहिलेदेखि युज गरेर भने चाहिँ विदेशमा भएको आफन्तहरूको कार्डहरू क्रेडिट कार्डहरू युज गरेर हुन्छ। अर्को अप्सन चाहिँ पायोनियर कार्डहरू मास्टर कार्डहरू पनि युज गर्छन् क्या होइन। सो त्यसको बारेमा हजुर इन्डियन कार्डबाट हुन्छ कि हुँदैन? इन्डियन कार्ड पनि US डलर कार्ड छ भने चाहिँ हुन्छ। इन्डियन लोकल कार्डले हुँदैन, तर US डलर कार्ड चाहिन्छ, क्रेडिट कार्ड चाहिन्छ, फेरि डेबिट कार्डले पनि हुँदैन। सो आई थिङ्क त्यसको चाहिँ अप्सनहरू नेपालबाट चाहिँ एकदमै लिमिटेडै छ। इन्डियामा चाहिँ सो गुगल त इन्डियामा त गुगलको मार्केट आइसक्यो नि त। सो आई थिङ्क देयर आर लट्स अफ पोसिबिलिटिज। म आफैलाई त्यति धेरै राम्रोसँग पनि थाहा छैन। सो यु हेभ टु एक्सप्लोर, एकचोटि एक्सप्लोरै गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ है दाइ। अनि फेरि हामीले जसरी एडमब युज गरे अनि त्यो एड बापत त हामीले जुन पैसा आउँछ अनि त्यो फेरि कुन एकाउन्टमा? हामीले फेरि फरेन एकाउन्ट नै दिनुपर्छ होला त्यहाँनिर है? सो त्यहाँ चाहिँ अहिले पहिला चाहिँ वेस्टर्न युनियनहरूबाट पनि आउँथ्यो। अहिले चाहिँ दुईवटा अप्सन छ, कि सिधै ब्याङ्कमा कि स्ट्यान्डर्ड चेक मगाउने अप्सन छ। चेक मगाएर साट्दाखेरि चाहिँ अलिकति धेरै नै घाटा पनि हुन्छ, टाइम पनि बढी लाग्छ। अनि ब्याङ्कमा डिपोजिट हुन चाहिँ आई थिङ्क नेपालकै ब्याङ्कले पनि काम गर्छ होला। मैले पनि भर्खरै ब्याङ्क अकाउन्टमा स्विच गरेको छु वेस्टर्न युनियनबाट। सो आई निड 1-2 more months टु फिगर इट आउट वर्क गर्छ कि गर्दैन भनेर। कस्तो हुन्छ भने नेपालको ब्याङ्कहरूले चाहिँ अर्को ट्रान्जिसन ब्याङ्क युज गर्छ, बिचमा US डलर ब्याङ्क युज गरेर ट्रान्जिसन ब्याङ्क युज गरेर चाहिँ यतापट्टि जम्मा गर्न मिल्ने बनाएको हुन्छ। सो आई थिङ्क काम गर्छ जस्तो लाग्छ। लेट मी फिगर आउट। मलाई चाहिँ 2 महिनापछि सोध्नुहोस्, म तपाईँको करेक्ट आन्सर दिन्छु है। हुन्छ ल दाइ। ओके, स्कुल म्यानेजमेन्ट सिस्टम बनाउन कतिको सजिलो छ फायरबेसमा? सो सकिन्छ कि सकिँदैन भन्दा सकिन्छ। कस्ट इफेक्टिभ हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ सोच्नुपर्ने हुन्छ। फायरबेसमा चाहिँ रिड अपरेसन राइट अपरेसन तपाईँले डेटाबेस अपरेसनको पैसा तिर्नुपर्ने हुन्छ, अथेन्टिकेसनको पनि अथेन्टिकेसन अपरेसनको पैसा तिर्नुपर्ने हुन्छ भोलि गएर। अहिले सानो एप बनाउँदा मात्र फ्री हो। सो तपाईँले त्यो चाहिँ सोच्नुपर्ने हुन्छ, कस्ट इफेक्टिभ हुन्छ कि हुँदैन। सक्न त सकिन्छ, जस्तोसुकै एप पनि बनाउन सकिन्छ, बट इज इट द राइट वे, राइट टेक स्ट्याक हो, तपाईँलाई कस्ट इफेक्टिभ हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ है। यो लगइन इन्टरफेस नहाल्दा चाहिँ फायरबेससँग लिङ्क गराउँदा हुन्छ कि हुँदैन? फायरबेस चाहिँ जतिलाई युज गर्नुपर्ने हो। सो आई थिङ्क 7:34 भइसक्यो। हामी अब एउटा दुईटा क्वेसन्स मात्रै लिउँ होला दाइ, अनि ऱ्यापअप गरौँ आजको सेसन। भोलि अरू कसैले क्वेसन्स छुट्न गएमा भोलि क्वेसन्स राख्न सक्नुहुन्छ Q&A सेसन।
त्यसो गरौँ न। ओके हुन्छ। यो फायरबेस चाहिँ लगइन इन्टरफेस हाल्दैपछि चाहिँ चाहिने हो कि यो लगइन इन्टरफेसहरू नहाल्दा पनि फायरबेससँग लिङ्क गराउनै पर्छ? अनि लिङ्क गराउनु पर्छ भन्ने होइन, फायरबेसको सर्भिस युज गर्नलाई तपाईँले लिङ्क गर्नु हो। हामीले यहाँ फायरबेस अथेन्टिकेसन युज गरिरहेछौँ, त्यही भएर लिङ्क गरायो हो युजरलाई अथेन्टिकेट गर्न। अब भोलि गएर तपाईँले फायरबेसको डेटाबेस युज गर्नुहुन्छ भने लिङ्क गर्नु पर्यो। होइन म आफ्नै ब्याकएन्ड बनाउँछु भने फायरबेसै लिङ्क गर्नु पर्दैन क्या। फायरबेसको सर्भिस युज गर्नलाई गर्नु पर्यो। फायरबेसको सर्भिसमा केही पनि युज गर्दिनँ, अथेन्टिकेसनहरू सबै नै आफ्नै ब्याकएन्ड बनाउँछु भन्नुहुन्छ भने केही पनि गर्नु पर्दैन। ए हुन्छ दाइ, थ्याङ्क यू। एडसेन्स लेटर आउँदा कति टाइम लागेको थियो? ओके, एडसेन्स लेटर आउन आई थिङ्क मेरो चाहिँ 1 महिना जति लागेको थियो मैले फर्स्ट टाइम अप्लाई गर्दा। तर मेरो चाहिँ एकदमै पहिला हो, इट्स बिन अराउन्ड 6-7 इयर्स है। मेरो पुरानो एडसेन्स अकाउन्ट हो, 7-8 इयर्स भइसक्यो। सो आई डोन्ट रिमेम्बर एक्ज्याक्टली, ठ्याक्कै थाहा छैन मलाई चाहिँ। ओके, थ्याङ्क यू। आजको लागि हामी यहीँ ऱ्यापअप गरौँ होला, धेरै टाइम पनि भइसक्यो। भोलि कसैको क्वेसन्सहरू छुट्यो भने भोलि राखिदिनु होला, भोलि पनि हामी हुने नै छौँ। थ्याङ्क यू दामोदर दाइ, केही छ भने भनिहाल्नुहोस्। म चाहिँ सो फाइनल्ली आई एम भेरी ह्याप्पी है। मैले चाहिँ सुरुमा लगइन गर्दाखेरि 40-45-55 जनासम्म देखाएको थिएँ। सो आई एम रियली ह्याप्पी, यत्रो धेरै पार्टिसिपेसनहरू देखेर। अनि यत्रो 6-7 दिन भइसक्दा पनि यति धेरैजना आइरहनु भएको छ होइन। अनि सो फ्लटरको प्रोस्पेक्ट राम्रो छ, गर्दै जानुहोस्। सो भोलि पनि भेट हुन्छ, भोलि पनि मेरो सेसन छ। अनि फर्दर चाहिँ इफ यु हेभ भ्यालिड क्वेसन, तपाईँलाई भ्यालिड क्वेसन छ, भ्यालिड प्रब्लम छ, तपाईँले आफूले दुःख गरेर काहीँ अड्किनु भएको छ भने चाहिँ मलाई एनी टाइम पिङ गर्न सक्नुहुन्छ है मेरो सोसियल अकाउन्टमा। बट राइट क्वेसन सोधेर तपाईँले आफ्नो इफोर्ट देखाउनु भएको छ भने मात्रै म रिप्लाई गर्छु। यदि आफूले इफोर्ट लाउनु भएको छैन, कसैले चपाएको खान खोज्नु भएको छ भने चाहिँ म रिप्लाई गर्दिनँ। सो बी केयरफुल। तपाईँले लर्न गर्न चाहनुहुन्छ, लर्न गर्दा प्रब्लम हुन्छ भने चाहिँ मलाई एनी टाइम सम्झिन सक्नुहुन्छ। सो थ्याङ्क यू एभ्रिवान, सी यू टुमोरो है। ओके, थ्याङ्क यू दामोदर दाई, थ्याङ्क यू उमेश दाई आजको सेसनको लागि। अनि थ्याङ्क यू एभ्रिवान फर पार्टिसिपेटिङ दिस सेसन्स। थ्याङ्क यू एभ्रिवान।